ल गुड आफ्टरनुन एभ्रिवान सबैजनालाई म पास्टर फिजिक्स डिपार्टमेन्टबाट इन्ट्रान्स नेपाल। आज हामी गर्छौँ क्वाड सेसन। हाम्रो फिजिक्सकै इलेक्ट्रिक करेन्टको क्वाड सेसन छ, त्यसको गरौँ। अब यो चाहिँ पार्ट 2 हो। पार्ट 1 भिडियो चाहिँ मैले अपलोड पनि गरिदिइसकेको छु सबैले हेर्नु पनि भइसक्यो। अब पार्ट 2 को पनि अलिकति कुरा गरौँ र यदि कसै पनि पार्ट 1 नहेरिकन यता आउनु भएको छ भने पछुताउनुहुन्छ, बुझ्नु हुँदैन। त्यही भएर पार्ट 1 एकैचोटि सबैजनाले बुझ्ने हेर्ने। अब यहाँ नयाँ जोइन गरेकोले पार्ट 1 सुरुमा बुझ्ने, किनकि त्यहाँ मैले सबै डिटेलमा एनालाइसिस गरिदिएको छु। अब चाहिँ म के गर्छु, अलि स्किप गरेर गर्छु है, अलि स्किप गरेर अलि हाई लेभलमा गरिन्छु यसमा चाहिँ। त्यही भएर यसमा चाहिँ म्याक्सिमम क्वेसन गरिन्छ। त्यसमा थोरै क्वेसन धेरै थ्योरी गरिएको थिएँ, अहिले यसमा चाहिँ धेरै क्वेसन थोरै थ्योरी भनिन्छ, अगाडि बढिन्छ, क्यालकुलेसन पनि गरिन्न है। कसैलाई केही समस्या छ भने ट्याक्क लाएर क्वेसन सोध्ने, अनि त्यसमा हामी अगाडि बढिहाल्छौँ है। समस्या भए पनि सोध्नु पऱ्यो। अब यसमा डिस्कसन गरेर अगाडि बढ्छौँ है। यही एम्पियरमा थियो हामी। ओके, हामी यसमै थियो है। र हामी कुनमा थियौँ, रिभोल्युसन पनि हामीले गऱ्यौँ। अनि त्यसपछि ल ठिक छ, यो रिभोल्युसनवाला पनि गऱ्यौँ। कति छ, 1 माइक्रो एम्पियर आयो, मिली एम्पियर आयो। अनि त्यसपछि यो सेकेन्डवाला पनि हामीले गऱ्यौँ। ल नगरेको भने हेरौँ के छ। द वायर अफ द लेन्थ कति छ, 5 मिटर। रेडियस लेन्थ दिएको छ, लेन्थ पनि दिएको छ। रेडियस 1 mm, रेजिस्टेन्स 1 ओहम। एन्ड द वाट लेन्थ अफ द वायर अफ द सेम मेटेरियल पनि सेम छ। फेरि सोधेको छ लेन्थ निकाल्न एट द सेम टेम्परेचर। रेडियस यति दिएको छ, हाइभिङ द रेजिस्टेन्स फेरि सेम दिएको छ। सिम्पल। R1 इक्वल्स टु R2 दुईवटा कन्डिसन छ। अनि के छ, मेटेरियल पनि सेम भनेपछि रो पनि सेम भयो। रो L बाई L1 बाई A1 इज इक्वल्स टु एकैछिन इज इक्वल्स टु रो L2 बाई A2। सिम्पली अब के छ सबै कुरा हालिदिने, अनि त्यसपछि रिक्वायर्ड कुराहरू निकाल्नु है। यसबाट धेरै सजिलो क्वेसन छ। अनि अर्को क्वेसनमा हेरौँ, वेन द के छ, वेन देयर इज इलेक्ट्रिक करेन्ट। यो क्वेसन मैले डिटेलमा बुझाइदिन्छु किनभने यो राम्रो क्वेसन छ। वेन द इलेक्ट्रिक 26 को सबैजनाले क्वेसन हेर त। अलिकति सानो भएको छ भने सबैजनाले यदि मोबाइलबाट गुगल मिट जोइन गरेको छ भने मोबाइललाई चाहिँ तिमीहरूले के गर्ने भने यस्तो पोर्ट्रेट मोडमा यसरी चाहिँ नहेर्ने कि, यसरी नहेर्ने मोबाइलबाट, यसरी नहेर्ने, अनि यसरी हेर्ने कि मोबाइलबाट। बुझिरहेको छ नि, मेरो आइरहेछ हो, आइरहेको छ। यसरी हेर्ने, ठिक छ। अनि बल्ल स्क्रिन लक गरेर हेर, अनि बल्ल ठुलो आउँछ है। यसरी हेऱ्यो भने सानो आउँछ। देखिरहेको छु नि यो क्यालकुलेटर, यो पोर्ट्रेट मोड भन्छ यसलाई। यसरी नहेर्ने, यसरी हेर्ने, यो ल्यान्डस्केप मोड भयो। यस्तो मोडमा लगाएर हेर्ने, अनि बल्ल राम्रो आउँछ है। ल ठिक छ, सानो आयो भने होला तिमीले, त्यही भएर ल भयो। ल यसमा हेर त, यसमा के भनेको छ, के छ, वेन द इलेक्ट्रिक करेन्ट थ्रु अ कन्डक्टिङ वायर एलोङ द लेन्थ द इलेक्ट्रिक फिल्ड मस्ट एक्जिस्ट भनेपछि के छ, एउटा के छ, कन्डक्टिङ वायर रहेछ। वायर भनेपछि अलिक ठुलो बनाउँछु है मैले, कन्डक्टिङ वायर भनेपछि सानो हुन्छ, मैले अलिक के छ ठुलो बनाउँछु अलि। यसमा सबै कुराहरू बुझाउनुपर्छ। एउटा के छ, कन्डक्टिङ वायर रहेछ। ल ठिक छ, एउटा कन्डक्टिङ वायर रहेछ। यो कन्डक्टिङ वायरमा चाहिँ के छ, हामीले के गर्यौँ, ल अब जोड्ने त सोर्स नै हो, सोर्स जोडिदियो यसरी। सोर्स जोड्यो, पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल, पोजिटिभ चार्ज एकुमुलेट भएर कता भयो, यहाँनिर पोजिटिभ भयो, हाई पोटेन्सियल, यो लो पोटेन्सियल, यसरी आएर बस्यो। भित्र के छ, पोजिटिभ चार्ज पनि छ, नेगेटिभ चार्ज पनि छ, पुरै फ्लो भइरहेको छ। सोर्स जोड्ने बित्तिकै फ्लो हुन्छ। करेन्टको डाइरेक्सन यो भयो, करेन्ट यसरी गयो। करेन्टको डाइरेक्सन कुन हुने भयो, यताबाट गएपछि करेन्टको आई करेन्ट इज इक्वल्स टु यो डाइरेक्सनमा, करेन्ट डेन्सिटी यो डाइरेक्सनमा, अपोजिट डाइरेक्सनमा इलेक्ट्रोनको हुन्छ। इलेक्ट्रोनको कुन डाइरेक्सनमा हिँड्छ, इलेक्ट्रोनको डाइरेक्सन चाहिँ यो भयो। यतापट्टिको सबै कुराहरू देखाइदिन्छु अब हामीले। यो देखाइसकेपछि एक्सटर्नल इलेक्ट्रिक फिल्ड चाहिँ यहाँ प्रोड्युस हुन्छ। यो पोजिटिभ एक्सटर्नल इलेक्ट्रिक फिल्ड पोटेन्सियल यहाँ जोड्नु भनेको एक्सटर्नल इलेक्ट्रिक फिल्ड हो। एक्सटर्नल इलेक्ट्रिक फिल्डको डाइरेक्सन चाहिँ कता हुने भयो, यो डाइरेक्सनमा हुन्छ, पोजिटिभदेखि नेगेटिभ। अब यहाँ पोजिटिभ चार्ज भएपछि यो सबै भित्र पोजिटिभ चार्ज पनि हुन्छ, नेगेटिभ चार्ज पनि हुन्छ भनेपछि पोजिटिभ चार्जहरू सबै चाहिँ के हुन्छ, यहाँ भएको पोजिटिभ चार्ज पनि हुन्छ। यो पोजिटिभ चार्जहरू सबै एकुमुलेट भएर यो इन्डमा जान्छ, किन नेगेटिभतिर एट्र्याक्सन। अब अपोजिट कुराहरू एट्र्याक्सन त मैले तिमीलाई भन्नै पर्दैन। अपोजिटमा यहाँ सबै पोजिटिभको एट्र्याक्सन भयो नेगेटिभ इनमा, नेगेटिभ चार्जको एट्र्याक्सन भयो यहाँनिर आयो। ल हेर त, अनि बिचमा पनि सबै के भयो, चार्जको एकुमुलेसन भइसकेपछि बिचमा पनि एउटा इन्ड्युस इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ। भित्र कन्डक्टरभित्र पनि एउटा इलेक्ट्रिक फिल्ड इन्ड्युस हुन्छ। त्यो इलेक्ट्रिक फिल्डको नाम हो के हो, इन्ड्युस इलेक्ट्रिक फिल्ड। त्यो इलेक्ट्रिक फिल्ड कहाँ हुन्छ, आइसोलेटेड कन्डक्टर हुन्न, जहिले पनि के हुन्छ, यसमा हामीले जोडिसकेपछि भयो भनेपछि त्यसको पनि डाइरेक्सन कुन भयो, पोजिटिभदेखि नेगेटिभ भनेपछि यता अर्को युज गरौँ। त्यो पछि के भयो, इलेक्ट्रिक फिल्ड एउटा प्रोड्युस भयो। त्यो इलेक्ट्रिक फिल्ड पनि पोजिटिभदेखि नेगेटिभमा जाँदाखेरि यो डाइरेक्सनमा भयो त, भित्रपट्टिको यो डाइरेक्सनमा एउटा इलेक्ट्रिक फिल्ड भयो। यो डाइरेक्सनमा भइसकेपछि अब हामीलाई के छ, इनसाइड एउटा कन्डक्टरभित्र चाहिँ करेन्ट फ्लो गरिसकेपछि करेन्टको अपोजिट डाइरेक्सनमा भित्रपट्टि चाहिँ एउटा के हुन्छ, इलेक्ट्रिक फिल्ड जेनेरेट हुँदो रहेछ। त्यो इलेक्ट्रिक फिल्ड चाहिँ एउटा लेन्थसँग प्यारलल हुँदो रहेछ।
त्यही कुरा सोधेको छ। आउटसाइड भयो त भएन, दुइटै आउटसाइडको कुरै छोडिदेऊ। अब इनसाइडमा हेर, इनसाइड द वायर बट प्यारलल टु इट, अभियसली प्यारलल टु इट, प्यारलल टु इट भन्दाखेरि के हो, प्यारलल एउटा डाइरेक्सनमा हुनुपर्छ भन्ने झुक्केलाउ। तर यता फेरि एन्टी प्यारलल भनेको एकदम करेक्ट एन्सर हुन्थ्यो तिम्रो। अब तिमीले अब त प्यारल भन्छौ भने ठिक छ, अब एउटा नर्मल भनेको एउटा यसलाई नि प्यारल त भनिन्छ नि, यसलाई नि प्यारल त भनिन्छ नि। प्यारल भनेको एउटै के छ, सिधा सिधा प्यारल भन्न खोजेको, एउटै सेम डाइरेक्सन भन्न खोजे होइन यो केसमा चाहिँ। अब अर्को नर्मल भनेको यो भयो पर्पेन्डिकुलर, यो प्यारल र पर्पेन्डिकुलरको केस गर्न खोजेको यसले। भनेपछि के छ, प्यारल छ भने सी इज द करेक्ट एन्सर। भित्रपट्टि एउटा इलेक्ट्रिक फिल्ड चाहिँ रहेछ, जेनेरेट इन्ड्युस भयो, त्यो भनेको वायरसँग प्यारल छ, अभियसली भेरी भेरी राइट एन्सर। के छ, वायरसँग प्यारल छ, वायरको लेन्थसँग प्यारल छ, अभियसली भेरी भेरी राइट एन्सर। यो कुरा बुझ्नुपर्छ। इलेक्ट्रोस्ट्याटिक्स भन्ने चार्जमा कुरामा पनि इन्ड्युस चार्जको फर्मुला निकालेर अनि इलेक्ट्रिक हाम्रो इलेक्ट्रिक फिल्ड चाहिँ एउटा आइसोलेटेड कन्डक्टरभित्र किन जिरो हुन्छ त्यो कुराहरू डिटेलमा हामी त्यसमा एक्सप्लेनेसन गर्छ। यो हाम्रो अहिले के चाहिँ डिसी चलिरहेको छ, त्यही भएर चिन्ता गर्नुपर्ने केही पनि। र अर्को हेरौँ 27 नम्बरमा हेरौँ त, थ्रु अ कन्डक्टर द इलेक्ट्रिक करेन्ट इज ड्यू टु कन्डक्टर के सेमी कन्डक्टर। अब सेमी कन्डक्टरमा इलेक्ट्रिक करेन्ट केले गर्दा हुन्छ, सिम्पली थाहा छ, फ्री इलेक्ट्रोन अभियसली हो, र होल पनि हुन्छ त्यसमा, फ्री इलेक्ट्रोन चेन होल। अब सेमी कन्डक्टर भयो, कन्डक्टरको बारेमा पढ, इलेक्ट्रोलाइटको बारेमा पढ, तिमी ग्यासियस डिस्चार्जको बारेमा पढ, सबै नोटहरू फलो गर, त्यसमा सबै कुराहरू भनिदिएको छु मैले है, नत्र भने पछि आउँछ होला त्यसमा डिस्कस गरौँ। सिम्पल हेरौँ त्यसमा 29 मा हेरौँ त। यो 29 मा के भनेको छ भने यो क्वेसनमा हेरौँ त के भनेको छ भने थर्मल टी भनेको एब्सोल्युट टेम्परेचर हो भने यहाँनिर भनेको छ मिन भेलोसिटी अफ इलेक्ट्रोन, मिन भेलोसिटी अफ इलेक्ट्रोन, मिन भेलोसिटीलाई भनिन्छ VRMS भेलोसिटी अफ इलेक्ट्रोन चाहिँ केसँग प्रोपोर्सनल हुन्छ, कुन बेलामा जब कि आइसोलेटेड त्यो कन्डक्टरलाई हामीले सोर्ससँग पोटेन्सियलसँग नजोडेको बेलामा, यदि सोर्स या पोटेन्सियलसँग जोड्यौँ भने हामीले, यदि सोर्स या पोटेन्सियलसँग जोड्यौँ भने त्यहाँ हुँदैन, त्यो जिरो हुँदैन, हुन्छ। हामीले पढ्यौँ नि सुरुमा त्यो मेटालिक कन्डक्सन इन अ मेटल, मेटालिक कन्डक्सन इन अ मेटल भन्ने च्याप्टरमा हामीले पढेको होइन सुरुमा, किन चाहिँ हाम्रो ड्रिप भेलोसिटी, किन हाम्रो सुरुमा चाहिँ सबैको एभरेज भेलोसिटी किन जिरो भएको, रेन्डम भेलोसिटीले गर्दा, त्यो डिटेलमा निकालेको हो कि हामीले निकालेको। अब यो VRMS भयो, यो VRMS चाहिँ के हुन्छ हामीलाई थाहा छ, √3RT/m हो कि होइन हो। यो त हामीले काइनेटिक थ्योरी अफ द ग्यासमा पढेको। यति पढेपछि त अब डाइरेक्टली कन्स्ट्यान्ट क्वान्टिटीलाई फालिदेऊ न, मास पनि कन्स्ट्यान्ट, आर पनि कन्स्ट्यान्ट, 3 पनि कन्स्ट्यान्ट हो भने डाइरेक्टली प्रोपोर्सनल टी। यो चाहिँ मैले क्लासमा कति भन्छ, V इज डाइरेक्टली थर्मल भेलोसिटी भन्छ, इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर विच इज थर्मल भेलोसिटी, थर्मल भेलोसिटी। अब रातै युज गरेको छु, त्यति देखेको छैन होला है, खोइ त्यति देखिँदो रहेछ रातो, नयुज गरौँ अब गर्दिनँ है, यो निलो युज गरौँ त, यो निलो। र थर्मल भेलोसिटी विच इज इन द अर्डर अफ द 10 को पावर 5 मिटर पर सेकेन्ड और 10 को पावर कति 6 मिटर पर सेकेन्ड, यसको रेन्जमा हुन्छ। त्यति राम्रोसँग देखिँदो रहेछ यो कलर, यो ब्याकग्राउन्डै त्यो बरु कालो बनायो भने राम्रो हुँदो रहेछ। यसको अर्डरमा हुन्छ भनेपछि कुन हुन्छ हाम्रो करेक्ट एन्सर, द एन्सर इज द बी इज द करेक्ट एन्सर है। के छ, अप्सन बी इज द हाम्रो के भयो करेक्ट एन्सर चाहिँ हाम्रो के भयो, अप्सन बी भयो। बुझ्यौ नि, अप्सन बी किन भयो, डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर फेरि कुन रुट अन्डर हो कि त्यो हो, मैले जहिले पनि भनेको हुन्छ है, पढ्दाखेरि जहिले पनि केमा के भनेर पढ्ने, डिटेलमा पढ्ने है, हच्चुवा पढेर हुँदैन, अलिकति मात्रै पढेर। अब 30 नम्बरको क्वेसनमा हेर त, 30 नम्बरको क्वेसनमा हेर त, स्पेसिफिक रेजिस्टेन्स अफ द अल द मेटल इज एफेक्टेड बाई, हामीलाई थाहा छ स्पेसिफिक रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु केमा, टेम्परेचरमा, अरू किसिममै हुनसक्छ, टेम्परेचरमा मोस्टली एफेक्टेड बाई केले गर्दा, टेम्परेचरले गर्दा हो। भनेपछि के भयो 30 को ए इज द करेक्ट एन्सर। ल हेर है सबै हामीले यहाँ यता लगायो भने यहाँ देखिन्न कि यहाँ गोलो लाउँदा देखिन्न, त्यही भएर 30 को ए चाहिँ हाम्रो के भयो करेक्ट एन्सर भयो। 30 को ए चाहिँ हाम्रो करेक्ट एन्सर भयो। अब अर्को हेर, पोजिटिभ टेम्परेचर कोफिसिएन्ट अफ द रेजिस्टेन्सको टेम्परेचर कोफिसिएन्ट भन्ने हुन्छ, त्यसलाई हामीले केले डोनेट गरिन्छ। अस्ति फेरि मैले एउटा पनि भनेको थिएँ, यो अल्फा भनेको के हो भन्दा मैले क्लासमा सोद्धाखेरि कसले हो भने भनेको थिएँ, के भनेको थियो तिमीहरूले लिनियर एक्सपेन्सिभिटी भनिरहेको थियो, तिम्रो राइट हो, तर यसमा भने चाहिँ मैले नामै लेखिदिन्छु। टेम्परेचर कोफिसिएन्ट पोजिटिभ हुन्छ, एउटा 0 हुन्छ, टेम्परेचर कोफिसिएन्ट ग्रेटर देन 0 हुन्छ, अर्को के हुन्छ लेस देन 0 हुन्छ। यो तीनटा केस हुन्छ, यो तीनटा केसको डाइरेक्टली सोध्दैन, डाइरेक्टली केमा रिलेसन हुन्छ यसको, रेजिस्टेन्स, रेजिस्टेन्स पछि रेजिस्टिभिटी नलेखौँ, डाइरेक्टली रेजिस्टेन्स पछि के लेखौँ, कन्डक्टान्स पछि रेजिस्टिभिटी र सिग्मा, योसँगको रिलेसन सोध्छ भनिदिएको थियो, योसँगको रिलेसन छ, त्यो सबैजनाले नोटमा हेर्नु। अनि त्यसपछि हेर्नु त केमा कसको चाहिँ पोजिटिभ हुन्छ, मेटलहरूको चाहिँ के हुन्छ पोजिटिभ हुन्छ। त्यसमध्ये के छ हेर्नु त, कार्बन के हो मेटल हो होइन, के हो जर्मेनियम मेटल हो होइन, यो के हो सेमी कन्डक्टर हो, कन्डक्टर होइन, कपर के हो कन्डक्टर हो। भनेपछि के भयो
कपर यो कन्डक्टरको पोजिटिभ हुन्छ, जर्मेनियमको के हुन्छ नेगेटिभ हुन्छ, लेस देन 0 हुन्छ, जर्मेनियमको लेस देन 0 हुन्छ, इलेक्ट्रोलाइटको के हुन्छ लेस देन 0 हुन्छ। 0 कसको हुन्छ भन त मलाई, कसैलाई याद छ 0 कसको हुन्छ? विशाल 0 कसको हुन्छ? सुपर कन्डक्टर। ओके भेरी भेरी गुड। सुपर कन्डक्टरको के हुन्छ रेजिस्टिभिटी के भयो हाम्रो, रेजिस्टिभिटी भन्नु चाहिँ अल्फा इज इक्वल्स टु 0, जसले गर्दा यसको के हुन्छ सुपरकन्डक्टरको रेजिस्टेन्स पनि 0 हुन्छ, जसले गर्दा कन्डक्टेन्स इज इक्वल्स टु इन्फिनिटी भयो। रेजिस्टेन्स 0 को कारणले गर्दा रेजिस्टिभिटी पनि 0 हुन्छ, जसले गर्दा कन्डक्टिभिटी पनि इन्फिनिटी आयो। यही क्वेसन चाहिँ यही अस्ति C2021 मा आयो, C2021 मा आएको क्वेसन। के सोचेको कन्डक्टिभिटी लेख त क्वेसन पनि यता छ, त्यही पनि लेखिहाल अहिले, कतै कपीमा लेखेको छ भने पछि फेरि त्यहाँसम्म नपुग्न सकिन्छ आज टाइमले गर्दाखेरि। द कन्डक्टिभिटी अफ सुपर कन्डक्टर इज इन्फिनिटी भनेर पोइन्टमा लेख सेट गरिदियो भने, द कन्डक्टिभिटी अफ सुपर कन्डक्टर इज इन्फिनिटी। ल हेर त सुपर कन्डक्टिभिटीको नाम लेखो, तलपट्टि आइहालेछ 32 नम्बरको क्वेसनमा। 32 नम्बरको क्वेसनमा क्वेसन त देखिरहेको छ 32 नम्बर, ल ठिक छ देखिरहेको छ। अनि त्यसपछि ल ठिक छ यो पनि भयो, यो कलर राम्रो देखिन्छ 32 फेरि यहाँ गोलो लाउन मजा आउँछ है। ल 32 नम्बरमा हेर त द फ्याक्ट के भनेको द फ्याक्ट द कन्डक्टेन्स अफ सम मेटल्स राइज टु इन्फिनिटी एट सम टेम्परेचर बिलो अ फ्यु केल्भिन इज नोन एज सुपर कन्डक्टिभिटी। यो डिफिनेसन हो। के भन्छ यसले, ल हेरौँ यहाँनिर कन्डक्टिभिटी रेसिस्टिभिटी भने पनि रेजिस्टेन्स भने पनि यो राखिदिएँ मैले। यसको के हुन्छ भन्दाखेरि यो सर्टेन क्रिटिकल टेम्परेचर पछि, सर्टेन क्रिटिकल टेम्परेचर भन्दा तलपछि यो के हो टेम्परेचर हो, सर्टेन क्रिटिकल टेम्परेचर भन्दा तल चाहिँ यसको के भयो रेजिस्टिभिटी र रेजिस्टेन्स के हुन्छ 0 हुन्छ। रेजिस्टिभिटी र रेजिस्टेन्स यसको के हुन्छ 0 हुन्छ। रेजिस्टिभिटी र रेजिस्टेन्स चाहिँ यसको यस्तो हुन्छ भने ग्राफ यस्तो खालको ग्राफ भयो। भनेपछि के छ हाम्रो सर्टेन यो टेम्परेचरलाई भनिन्छ क्रिटिकल टेम्परेचर। यो टेम्परेचर बिलो भयो नि त, यो टेम्परेचर यो ओरिजिन भयो, यो टेम्परेचर भन्दा तल चाहिँ यसको के हुन्छ र चाहिँ यहाँ पनि 0 यहाँ पनि 0 यहाँ पनि 0 के छ रेजिस्टेन्स पनि 0, आर इज इक्वल्स टु 0, रेजिस्टिभिटी इज इक्वल्स टु 0। रेजिस्टेन्सको के हो रेसिप्रोकल अफ रेजिस्टेन्स भनेको कन्डक्टेन्स हो, कन्डक्टेन्स पनि कति भयो इन्फिनिटी भयो। अनि त्यसपछि रेसिप्रोकल अफ रेजिस्टिभिटी भनेको कन्डक्टिभिटी हो, कन्डक्टिभिटी पनि कति आयो इन्फिनिटी आयो। यसरी गर्न सकिन्छ है। यो पनि आयो, यही क्वेसन सोधेको थिएँ यहाँ भने सुपर कन्डक्टर भयो बिलो द सर्टेन टेम्परेचर भयो। सुपर कन्डक्टर र पर्फेक्ट कन्डक्टरमा फरक भनेको यति एउटा कुरा हो। कुन हो सुपर कन्डक्टर भनेको टेम्परेचरसँग डिपेन्डेन्ट छ। टेम्परेचरसँग के हुन्छ सर्टेन टेम्परेचर भन्दा तल आए मात्रै त्यसको के हुन्छ त्यसको रेजिस्टिभिटी चाहिँ बल्ल 0 हुन्छ। यो भन्छ सुपर कन्डक्टर। पर्फेक्ट कन्डक्टरको सबैमा 0 हो, सबैमा 0 सबै टेम्परेचर। तलपट्टिको हेरौँ, माथिपट्टिको के छ राइज टु इन्फिनिटी भइसक्यो माथिको क्वेसन। डाइमेन्सन अफ द ब्लक, यो कुरा हेर्दाखेरि यो क्वेसन चाहिँ लास्टै धेरै सोध्ने क्वेसन हो। एकछिन यो क्वेसनलाई एकछिन अलि डिटेलमा म तिमीलाई एक्सप्लेनेसन गरिदिन्छु। कसैले गर्दाखेरि मिलायो यो क्वेसन, तिमीहरूले गरेको गर्दाखेरि कसैले ल हेरौँ, तिमीहरूले मिलाए पनि नमिलाए पनि म चाहिँ गरिदिन्छु। ल यो क्वेसन के छ 1 × 1 × 100 छ। सिम्पली बनाऊ 1 × 1 को के छ लेन्थ र ब्रेथको 1 बनाऊ। सिम्पली के छ 1 × 1 को बनाऊ त्यो त, यसलाई नि 1 को बनाऊ। अनि त्यसलाई 100 भनेपछि अलि तानौ, यसलाई तानौ। ल ठिक छ 100 भनेपछि अलि तानौ। अनि त्यसपछि अलि तान्दाखेरि यो कता जाने भयो यस्तो नगर्नु त, यसलाई अलि बनाइदिनु सुरु ल भयो बल्ल ल भयो है। यो चाहिँ यस्तो खालको बन्यो। ल यस्तो खालको हाम्रो के भयो एउटा के छ कन्डक्टर बन्यो। यसको कति छ 1 छ, 1 कति छ सेन्टिमिटर छ। अनि हाइट लेन्थ भयो, यो ब्रेथ पनि कति भयो 1 सेन्टिमिटर भयो। तर यो हाइट चाहिँ 1 सेन्टिमिटर भयो, तर यो चाहिँ कति भयो हाम्रो यो चाहिँ 100 सेन्टिमिटरको छ। यस्तो बन्यो। अब हामीलाई सोधेको छ यसमा स्पेसिफिक रेजिस्टेन्स पनि दिएको छ, रेजिस्टिभिटी रो इज इक्वल्स टु पनि दिएको छ। रेजिस्टिभिटी पनि त्यति राम्रो त देखेको छैन, यो कलरमा ब्याकग्राउन्ड चेन्ज गरिदिन्छु। अब अर्कोचोटि चाहिँ रेजिस्टिभिटी रो पनि दिएको छ, कति 0 भन्नु छ। फेरि रेजिस्टिभिटी रो पनि दिएको छ, कति छ समथिङ छ 3 × 10 को पावर कति छ माइनस कति छ 3 × 10 को पावर कति छ। ल ठिक छ त्यति राम्रो त देखेको छैन, तर देखेको छ। तर म वाइड युज गरिदिन्छु तिमीहरूलाई। 3 × 10 को पावर कति छ -7 कति छ ओम एसआई युनिटमा छ, केमा छ ओम अनि मिटर। यो अरे युनिटहरु सबै इच एन्ड एभ्री कुराहरु जान्नु है। ओम कुनको साइमन कुनको म हो सब इच एन्ड एभ्री कुराहरु जान्नु है। त्यसको लागि यसमा मैले भन्न मात्रै खोजेको एउटा मात्रै कुरा के हो भने रेजिस्टेन्सको सानो एउटा तिमीहरुलाई एउटा कुरा मात्रै भन्न खोजेको के। अब यो क्वेशन छ, क्वेशनबाट बुझाइदिनु न। त्यही त रेजिस्टेन्स अनि सबै कुरा दिएको छ, के छ मेटेरियलको के छ सबै डाइमेन्सनहरु पनि दियो है। यहाँबाट तिमीले के निकाल्न सक्छौ सबै निकाल्न सक्छौ। द रेजिस्टेन्स बिट्विन द अपोजिट कति छ के छ द रेजिस्टेन्स बिट्विन द अपोजिट रेक्टेंगुलर फेस भने। अब के भयो अपोजिट रेक्टेंगुलर फेसमा त रेजिस्टेन्स कति हुन्छ भनेर तिमीहरुलाई सोधेको छ।
भनेपछि अब बुझ्नु पर्यो अपोजिट रेक्टेङ्गुलर फेसहरुमा चाहिँ रेजिस्टेन्स हामीले सोध्नु पर्यो भनेपछि रेजिस्टेन्स भनेपछि जहिले पनि तिमीहरूले यदि यो कन्डक्टर यति मात्रै कन्डक्टरहरू लियो भने करेन्टको तिमीहरूले जहिले पनि फ्लो हेर्नुपर्छ कि करेन्ट कहाँदेखि करेन्टहरू हिँडेको छ डिरेक्सन हेर्नुपर्छ करेन्टको डिरेक्सन हेरेपछि बल्ल हामीले थाहा पाइन्छ कुन एन्डदेखि कुन एन्डसम्म रेजिस्टेन्स निकाल्ने हो त्यही इन्डको लेन्थ राख्ने टोटल अनि एरिया चाहिँ जहाँबाट करेन्ट फ्लो भएको छ त्योको मात्रै एरिया राख्ने हो त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ के नत्र हाम्रो के हुन्छ क्वेसन चाहिँ बिग्रिन्छ अभियसली बिग्रिन्छ त्यसमा डाउटै छैन र भनेपछि यसमा हेरौँ त माथिपट्टिको के भनेको छ भने हाम्रो रेक्टेङ्गुलर यो त हेर यो लेन्थ पनि सेम यो लेन्थ पनि सेम ब्रेथ पनि सेम भनेपछि यो त के हो स्क्वायर फेस भयो यो त के भयो स्क्वायर फेस भयो अनि यो चाहिँ हेर त 1 सेन्टिमिटर लेन्थ अनि चाहिँ ब्रेथ एउटा भनौँ न जे भने एउटा 1 सेन्टिमिटर एउटा चाहिँ 100 सेन्टिमिटर भनेपछि यो चाहिँ रेक्टेङ्गुलर फेस भयो भनेपछि यो चाहिँ के छ रेक्टेङ्गुलर फेस छ बुझ्नु पर्यो है बुझ्नु पर्यो यो रेक्टेङ्गुलर फेस भयो ठिक छ देखिरहेको छ र ठिक छ है तिमीहरूले जुम पिन यो जुन छ त्यसलाई मात्रै पिन गर है सबै कुरालाई पिन नगर है फेरि देखिन्न त्यो अलि ठुलो बनाऊ अरू सबै कुरा केही पनि हेर्नु परेन अनि यो जे कुरा देखिएको छ त्यसलाई मात्रै हेर है त्यसलाई मात्रै पिन गर है अनि बल्ल राम्रोसँग देखिन्छ यो रेक्टेङ्गुलर फेस भनेपछि करेन्टको डाइरेक्सन त तिमीले चाहिँ यो रेक्टेङ्गुलर फेसबाट उतापट्टि देखाएको भनेर यस्तो तरिकाले देखाइदिऊ अब बल्ल निकाल्दा रेजिस्टेन्स रो इज इक्वल्स टु रो बाई एल बाई ए सिम्पली रो भनेको तिमीलाई थाहा छ म लेख्दिनँ अहिले म लेन्थको लेख्छु लेन्थ के लेख्ने लेन्थ भनेको तिमीले लेख्नु पर्यो बल्ल लेन्थ भनेको तिमीले हाल्नु पर्यो कति हाल्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो यो करेन्टले कति लेन्थ पास गर्छ होला भनेपछि 1 मिटर 1 सेन्टिमिटर पास गर्ने हैन भनेपछि लेन्थ भनेको तिमीले राख्छौ 1 सेन्टिमिटर लेन्थ राख्छौ अनि एरिया भनेको तिमीले राख्नु पर्यो यो करेन्ट के छ हो यो फेसको लेखा के तिमीले एरिया लेख्दाखेरि यो फेसको हो यो व्हाइट यति अगाडिको फेसको एरिया हुने भयो भनेपछि एरिया कुन हुने भयो एरिया भनेको 1 सेन्टिमिटर इन्टु कति रे 100 सेन्टिमिटर यो चाहिँ तिम्रो एरिया भयो हेर त यो भयो यो 33 नम्बरको क्वेशनले भनेको यो अब 34 नम्बरको क्वेशनले भनेको रेजिस्टेन्स इक्वल्स टु रो एल बाई ए त भयो तर स्क्वायर फेसमा हेर्दाखेरि स्क्वायर फेसमा चाहिँ लेन्थ चाहिँ कुन राख्नु पर्यो अब लेन्थ कुन राख्नु पर्यो भन त 100 सेन्टिमिटर करेन्ट कति लेन्थबाट जान्छ भनेर हो के भनेपछि यताबाट तिमीले करेन्टलाई यहाँबाट करेन्ट पठायो भने अब यहाँबाट निस्किने हो करेन्ट भनेपछि कति लेन्थ चाहियो त नि त करेन्ट पास हुनको लागि भनेपछि कति छ 100 सेन्टिमिटर जस्तै तिमी पुलबाट हिँडेको सम्झ्या के पुलबाट हिँडेको सम्झ्या त्यो पुलको के छ पुलबाट भन्दा नि यस्तो गोलो गोलो तिम्रो टनेलहरू हुन्छ नि हिम पाइप भन्दै एउटा ठुल्ठुलो पाइपहरू देख्छौ सानोमा त्यो पाइपबाट छिर्थ्यौ नि त्यो सम्झ्या त्यसलाई याद गर तिमी के हो एउटा तिमी करेन्ट हो तिमी यदि त्यो करेन्ट त्यो होलबाट तिमी निस्कियौ भने त्यो होलको टोटल लेन्थ भनेको तिम्रो त्यसको लेन्थ भयो लेन्थ लेख्यौ अनि एरिया भनेको त्यसको त्यो सर्कुलर लेन्थ चाहिँ त्यसको एरिया भयो त्यसको सर्कुलर लेन्थ चाहिँ एरिया भयो भनेपछि हामीलाई त्यसको एरिया इन्टीको एरिया हेर त 1 * 1 भनेको एरिया छ एरिया निकाल्छु मैले 1 सेन्टिमिटर * 1 सेन्टिमिटर यो भनेको एरिया हो यसो तरिकाले एरिया निकाल्न सकिन्छ लेन्थ पनि आयो एरिया नि आयो इन्टु रो भन्दिम रो चाहिँ तिमीहरूलाई थाहा छ अब गर्न सक्छौ कसैलाई केही कन्फ्युजन यसमा भन त फेरि एकचोटि म डिस्क्राइब गरिदिन्छु न त अर्को एक्जाम्पल लिएर कसैलाई केही कन्फ्युजन छ यसमा कसैलाई केही कन्फ्युजन छ भने यसमा भन्नु पर्यो है ल ठीक छ नत्र भए म अगाडि बढ्छु यसको बारेमा ल ठीक छ तिमीहरू बोलिरहेको छैन आज पहिले दिन पनि भयो होला तिमीहरूलाई कोहीलाई ल भयो हो भने ल म अब फेरि अर्को क्वेसन त म सोध्दिनँ क्वेसन सोध्न त क्वेसन बनाउन त म त एक्सपर्ट छु माहिर छु ल हेरौ त भर्खरै म एउटा बनाइहाल्छु तिमीहरूको लागि मिठो क्वेसन है यो क्वेसन जसले भन्दा पनि हुन्छ चिन्ता गर्नु पर्दैन जसले भन्छ त्यसले मिलाएको मानिदिन्छ है जसले भन्छ त्यसले यो भनेको ए माने मैले यो भनेको बी माने अब चाहिँ यो ए ल हेर यो ए भयो यो कि ए भयो बी भयो यो चाहिँ के भयो सी भयो क्युबोर्ड हो क्युब होइन फेरि यहाँ बी ए यहाँले लेखिदिए ए इज नट इक्वल्स टु बी इज नट इक्वल्स टु सी यो भन्दा अब यति भन्यो भने मलाई चाहिँ अब तिमीलाई सोध्यो तिमीलाई के सोध्यो भने तिमीलाई चाहिँ डाइरेक्टली निकाल अब करेन्टको डाइरेक्सन फिगर दियो करेन्टको के छ करेन्ट तिमीले यहाँबाट हाल्यौ रे यसबाट भनेको उ त्यसबाट हालेर यसबाट निकाल्यौ रे अब देखिरहेको छ नि बिचबाट छिरेको भने अब रेजिस्टेन्स निकाल त यो केसमा रेजिस्टेन्स निकाल त कसले भन्न सक्छौ एकजनाले भन्दा हुन्छ नत्र म नाम लिन्छु है मैले एकजनाले भन नत्र म नाम लेख्छु एकजनाले भन नत्र मैले नाम लेख्छु तिमीहरूको नाम लेख्नु परेको ल ठीक छ छोड देऊ रो ए अपन बी इन्टु सी रो ल ठीक छ हेरौँ त रो इन्टु ए भनिरहेको छ भाइले म नहेरिकन रो इन्टु बी इन्टु सी भन्दैछ ल हेरौँ त मिलेको मिलेन अब हेरौँ त ल ठीक छ
ल अब हेरौँ त लेन्थ, रो त रो भइहाल्यो। लेन्थ हेरौँ त लेन्थ भनेको टोटल कति गयो, ए लेन्थ गयो। एरिया भनेको हेरौँ त एरिया एकदम यो एरिया हो नि त जुन अब यो त यो सेम भइहाल्छ, निस्किने एरिया हेरे पनि हुन्छ। युनिफर्म क्रस सेक्सन छ भनेपछि बी इन्टु सी। एक्ज्याक्टली, भेरी भेरी गुड क्वेसन र भेरी भेरी नाइस। राम्रो, एकदम राम्रोसँग मिल्यो है भनेपछि बुझेछ ल, भनेपछि बुझेछ ए बाई बिसी। ल ठिक छ। अब बुझ्यौ भने भन्न खोजेको क्वेसन बुझ्यौ भने तिमीहरूले मिलाउन सक्छौ। अब तिमीहरूलाई क्वेसनमा जेसुकै सोध्ला, अब कुनै कहिले कहिले सोध्ला, ल अब यो चाहिँ मिलायो, म अर्को सोध्दिनँ। अब म भन्छु यदि माथिबाट फाल्यो भने त तिमीले बुझिहाल्छौ, माथिबाट फाल्दा तलबाट यसरी निकाल्यो भने यसको चाहिँ म देखाइदिन्छु। कसैले फेरि बुझेको छैन, कसैले भने विशालले भनेर कसैले सोध्यो भने आर इक्वल्स टु रो, रो त भइहाल्यो। ए ल लेन्थ भनेको टोटल कति गयो, सी गयो, सी गयो। अनि त्यसपछि एरिया भनेको ए इन्टु बी, एबी भयो। हेर त रो सी बाई अपन एबी। ठिक छ, यो गरियो हामीले। अब यो गरिसकेपछि अब म एउटा मात्रै गराउँछु, पछाडि त्यो पनि गराउँदिनँ मैले। अलि यो क्वेसन गरौँ, अनि त्यसपछि नत्र भने मैले त अर्को एउटा क्वेसन यसमा हाल्नु जस्तो लागिरहेको थियो। छोडिदिउँ, केही भएन, छोडिदिउँ। ल हेर त 33 पनि भयो, 30 पनि भयो। अब 35 मा हेरौँ त। 35 मा हेर्दाखेरि हाम्रो के छ, 35 मा केही भनेको छैन, ड्रिप भेलोसिटी निकाल भनेको छ। 35 मा भनेको ड्रिप भेलोसिटी कसरी निकाल्नु छ, बिडी ड्रिप भेलोसिटी इक्वल्स टु त्यही हो सिम्पली आई बाई एनइए। सिम्पल लगाइदेऊ, सबै कुरा दिएको छ। आई पनि गिभन छ, सायद आई पनि छ 20 एम्पियर। नम्बर अफ फ्री इलेक्ट्रोन्स पनि दिएको छ 10⁻29। इलेक्ट्रोन पनि तिमीलाई थाहा छ। एरिया पनि निकाला, एरिया पनि निकाला। स्क्वायर भनेको छ जे भनेको छ एरिया निकाला, अनि त्यसपछि एरिया निकाला अनि गर। सिम्पल क्वेसन छ। र ठिक छ, मैले भने चाहिँ क्यालकुलेसनमा त्यति ध्यान नदिनु सबैजनाले। मेन फोकस गर्नु यो 36 नम्बर 37 नम्बरका जस्तो क्वेसनहरूलाई के। अब 37 यसलाई हेरौँ त। यसलाई के भन्न सकिन्छ, इलेक्ट्रिक field intensity E and current density and specific resistance are related to simply vector form of Ohm's law। यदि कसैलाई फेरि पनि त्यो यादै हुन्न भने हेर V equals to IR भनेर सम्झिया। V equals to IR भनेर सम्झिया, सम्झिने तरिका भनिदिरहेको छु। अनि फेरि डाइरेक्टली सम्झिने तरिका, V भनेको स्केलर क्वान्टिटी हो, करेन्ट भनेको स्केलर क्वान्टिटी हो, रेजिस्टेन्सको कुरै छोडिदिनु। करेन्ट भोल्टेजको भेक्टर क्वान्टिटी के हो त, इलेक्ट्रिक फिल्ड भनेर सम्झिया। ओहो त्यस्तो मैले पढेको थिइनँ, कहाँबाट भन्दा यहाँबाट। इलेक्ट्रिक फिल्ड भेक्टर इज इक्वल्स टु भोल्टेज अपन लेन्थ। ठिक छ, भोल्टेज रहेछ, भेक्टर क्वान्टिटी यो रहेछ। अनि हाम्रो करेन्ट डेन्सिटी त भेक्टर क्वान्टिटी हो। करेन्ट डेन्सिटी भेक्टर क्वान्टिटी हो, त्यसको स्केलर क्वान्टिटी भने करेन्टको भेक्टर क्वान्टिटी करेन्ट डेन्सिटी भनेपछि अब करेन्टको भेक्टर क्वान्टिटी कति, करेन्ट डेन्सिटी। यस्तो मैले पढेको थिइनँ भन्न पाइएन है अब त, किनभने यो त पढेको नि करेन्ट डेन्सिटी भेक्टर क्वान्टिटी। अनि रेजिस्टेन्स भनेको ठाउँमा के लेख्ने, रेजिस्टेन्सलाई के लेख्थ्यौ, यसलाई रेजिस्टिभिटी लेख्थ्यौ। चेन्ज त गर्नु पर्यो सबैलाई, रेजिस्टिभिटी हो। अब सिम्पली यही हो तिम्रो के हो, यसको यही हो ओम्स लको भेक्टर फर्म अफ ओम्स ल। यसलाई भनिन्छ भेक्टर फर्म अफ ओम्स ल। अब तिमीहरूको अर्कै लेख्ने, यदि रेजिस्टिभिटी सिग्मामा, यसमा त मिल्यो है। फेरि के भने हेर त, स्पेसिफिक ई इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु करेन्ट डेन्सिटी जे भेक्टर। अनि त्यसपछि रो भने होइन, यहाँ के भने कहाँ छ यो, इक्वल्स टु जेके कहाँ छ, इक्वल जेके। बी इज द करेक्ट एन्सर, यसको चाहिँ बी भयो, बी इज द करेक्ट एन्सर भयो। 36 को बी भयो। अनि त्यसपछि अब तिमीहरूलाई सिग्मा भनेको 1/, अब यसलाई रोमा छोडिदिउँ, यसलाई रोमा छोडिदिउँ। रो भनेको के छ, रो भनेको के हो तिम्रो, इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु 1/रो भयो। रो भनेको के हुन्छ, 1/ के भयो, यसमा सिग्मा भयो इक्वल्स टु जे। त्यही भएर सिम्पली तिमीहरू लेख्छौ जे इक्वल्स टु सिग्मा आई। यो फर्ममा लेख्छौ कि तिमीहरूले, जे इक्वल्स टु सिग्मा आई। यसरी सम्झिँदा पनि भयो, नत्र भने एक स्टेपमा यहाँबाट टक्क एक स्टेपमा लेख्दा भयो। सबैलाई थाहा छ त्यो रेसिप्रोकल हो भन्ने कुरा त। ल यो भयो। अनि मेन कुरा अर्को हेरौँ त, रेजिस्टेन्स अब वायर के छ, युनिफर्म कति छ वायरको रेजिस्टेन्स हेरौँ। वायरको के छ रेजिस्टेन्स, सिम्पली के छ, युनिफर्म डायमिटर छ, डायमिटर लेन्थ एल छ, अनि रेजिस्टेन्स आर छ। अनि रेजिस्टेन्स अफ एनदर वायर भन्छ अर्को वायर अफ द सेम मेटेरियल। फरक छ है, सेम मेटेरियल भनेको फेरि डिफ्रेन्ट भने रो आउँछ, रो डिफ्रेन्स हुन्छ। त्यही भएर त रेजिस्टिभिटी केमा डिपेन्ड गर्छ त, रेजिस्टिभिटी रो इज डिपेन्ड अन द मेटेरियलमा गर्छ भनेर भनिन्छ कि, मेटेरियलमा गर्छ। अनि त्यसपछि बट के छ, बट के छ, डायमिटर 2 अनि एल 4। अब सिम्पली त्यही फर्मुला लगाइदियो, सिम्पली तिम्रो यो लगाउँदै एकचोटि के छ। अब निकाल्नु के पर्यो तिमीलाई, रेजिस्टेन्स निकाल्नु पर्यो अर्को वायरको। आर रो इक्वल्स टु के गर्छौ, सिग्मा एल। लेन्थ भनेको कति छ, एल ड्यास लेख्न, नत्र गाह्रो पर्छ भने ए ड्यास लेख। अनि अलिक प्र्याक्टिस भएपछि डाइरेक्ट लेख, प्र्याक्टिस भएपछि यो स्टेपलाई छोडेर लेख। एल भनेको कति, 4L छ। डायमिटर भनेको कति दिएको छ, फेरि डाइरेक्ट डायमिटर भनेको 2 लेख्ने हो त होइन नि, कति लेख्ने, 4A लेख्ने। किन 4A लेखेको, डायमिटर 2 हुँदाखेरि 2 को स्क्वायर 4 हुन्छ भनेर लेखेको। भनेपछि यसमा कति भयो, 4L भयो, 4 क्यान्सल भनेपछि रो एल बाई ए आयो।
फेरि रो एल बाई ए भनेको त के हो, रेजिस्टेन्सै हो। अनि आर ड्यास र आर त सेम आएछ नि, आर ड्यास इज इक्वल्स टु आर, आर ड्यास र आर चाहिँ सेम आयो भन्नुको अर्थ के देखियो त नि, यसबाट के बुझियो भनेपछि सेम भएछ ल त, यो लगाइदियो, हाम्रो बी इज द करेक्ट एन्सर। अब अर्कोमा छ फेरि डिप भेलोसिटी निकाल भनेको छ है, त्यही माथिको यो अघि गरेको क्वेसन हो, यसमा नि के सिम लगाउन पनि आई इक्वल्स टु के हो, आई इक्वल्स टु के छ, आई इक्वल्स टु भेनै भनिदिनु तिमीहरूको लागि ल, प्यारो भेना ल, आई इक्वल्स टु भेनै युज गर्ने है, यो भयो। अब अर्को सिम्पली यो क्वेसनमा हेरौँ त, यो क्वेसनमा हेरौँ, यो क्वेसनमा के छ, करेन्ट कति छ पास थ्रु मेटालिक कन्डक्टर, द चार्ज फ्लोइङ इन 1 मिनट इन कोल्ड। सिम्पली लगाइदेऊ, करेन्ट कति छ, करेन्ट आई इक्वल्स टु क्यू बाई टी, सिम्पली हामीलाई थाहा छ आई करेन्ट भनेको कति दिएको छ 5, चार्ज फ्लोइङ इन 1 मिनट भनेपछि क्यू चार्ज भयो, 1 मिनट भनेको 60 सेकेन्ड, सेकेन्डमा लैजानु पऱ्यो भनेपछि के छ, दिस इम्प्लाइज द चार्ज क्यू इज इक्वल्स टु कति हुन्छ, 5 × 30 इक्वल्स टु 300, के हो चार्जको युनिट कल भनेपछि डी इज द करेक्ट एन्सर। अलिक फास्ट गर्नु पऱ्यो है, क्यालकुलेसन नगर्दा पनि हुन्छ यस्तो, तर बिगार्नु चाहिँ भएन। अब तलपट्टिको हेरौँ के छ, दुईवटा वायर छ अरे, 2 वायर्स अफ द सेम मेटेरियल भनेको रो आर सेम, फर्स्ट वायर इज ट्वाइस इज लङ एज सेकेन्ड भनेको के छ, फर्स्ट वायर चाहिँ के छ ट्वाइस एज सेकेन्ड एन्ड हाफ द डायमिटर भनेपछि के छ, फर्स्ट वायर अलि लामो रहेछ, के छ लेन्थ चाहिँ कति छ, ल ठिक छ याल भनिदिउँ फर्स्ट वायरको, सेकेन्ड वायरको चाहिँ फर्स्टलाई नै एरिया ए भनिदिउँ। अब सेकेन्ड वायर चाहिँ के छ भनेपछि ट्वाइस भनेपछि यो हाफ भयो, यो कति भयो लेन्थ चाहिँ यल बाई 2 भयो, तर एरिया चाहिँ कति छ, यसको एरिया चाहिँ कति छ, ट्वाइस द डायमिटर भनेपछि के हुन्छ एरिया, 4 टाइम्स हुन्छ है एरिया, त्यो कुरा बुझ्नु पऱ्यो। फेरि पाइ डी स्क्वायर एरिया 2 टाइम्स भन्यो भने बिग्रिन्छ, त्यहाँ 4 हाफ भन्ने बुझिरहेको छ नि, 4 टाइम्स भनेको अब सिम्पली लगाइदेऊ, तिम्रो सोधेको तिमीलाई के हो फर्स्ट होइन कि सेकेन्डको, सायद फर्स्टको रेजिस्टेन्स पनि दियो होला तिमीलाई, द रेजिस्टेन्स अफ द फर्स्ट विल बी, फर्स्टको सोधेको छ, आनन्दसँग फर्स्टको निकाल न, के छ तिमीलाई फर्स्टको हेला, फर्स्ट वायर इज ट्वाइस इज लङ एज सेकेन्ड एन्ड द हाइस्ट ट्वाइस इज द सेकेन्ड, सेकेन्डको टर्ममा फर्स्ट निकाला, सिम्पली हामीले त फर्स्टको टर्ममा सेकेन्ड निकाल्यौँ। अब यसमा के भयो, अलिकति समस्या पर्ने भयो भने के भयो, सेकेन्डको रेस्पेक्टमा हेऱ्यो भने सजिलो हुन्थ्यो के, नत्र भने अब के गर्नु होला, यसमा फेरि याल बाई 4 गर्नुपर्छ, यस्तो नगर, जसको रेस्पेक्टमा हेरे त्यही गर्नुपर्ने हुन्छ, यसलाई याल मान अनि एरियालाई ए मान, त्यो कारणले गर्दाखेरि अब के हुने भयो, यसको लेन्थ चाहिँ 2l हुने भयो, एरिया कति हुने भयो, यसको एरिया ए हुँदाखेरि यसको चाहिँ के छ कति छ, सेकेन्डको हाइज ट्वाइस द डायमिटर अफ द सेकेन्ड, फर्स्ट वायर हाइज ट्वाइस द लेन्थ अफ ट्वाइस एज लङ एज द सेकेन्ड भनेपछि ट्वाइस छ, एन्ड हाइज ट्वाइस द डायमिटर सेकेन्ड भनेपछि डायमिटर सेकेन्डको डायमिटर भन्दा डबल छ, अघि हेर्दा उल्टो लेख्दा तिमीहरू बोल्दै बोल्दैन भनेको, के छ डायमिटर के छ डबल छ, डायमिटर पनि डबल छ, डायमिटर डबल भनेपछि एरिया कति भयो 4 टाइम्स भयो, ठिक छ, लेखेको कन्डिसन ठिक छ। फर्स्टको रेजिस्टेन्स हेरौँ, R1 को रेजिस्टेन्स रो कति हुने भयो, यल बाई कति हुने भयो, यल ड्यास बाई के हुने भयो, ए ड्यासै हुने भयो, रो लेखिहाल, यल ड्यास भनेको कति छ 2l, ए ड्यास भनेको कति लाग्छ 4l, 4a, सिम्पली कति आउने भयो तिम्रो 1/2 आर आउने भयो भनेपछि हाफ अफ द सेकेन्ड हुने भयो, कहाँ छ हाफ अफ द सेकेन्ड, बोल है बोल के छ, ल ठिक छ, के छ म र विशाल मात्रै छौ क्या यसमा, ठिक छ तिमीहरू किन, ल ठिक छ, ल ठिक छ ठिक छ, केही भएन, केही समस्या छैन तिमीहरूलाई, ओके ल ठिक छ, देखि पनि ल ठिक छ, राम्रै देखिएको छ यसबाट पनि। अब अर्कोचोटि चाहिँ अलिकति कलर चेन्ज गरेर म यतापट्टि चाहिँ अलिक ब्ल्याक बनाइदिन्छु नि, जसले गर्दा तिमीहरूलाई अलिक सजिलो हुन्छ। यसबाट कसैलाई केही समस्याहरू पऱ्यो भने डाइरेक्ट युट्युबबाट हेर्दा पनि हुन्छ है, क्वाड सेसन चाहिँ हामी अपलोड गरिदिन्छु, त्यसमा त्यसमा कुनै पनि डाउट लिनु पर्दैन तिमीहरू। सेकेन्डमा त 43मा हेर्दा 43 के छ, रेजिस्टेन्स अब वायर टी छ 0 मा के हुन्छ, आरटी इक्वल्स टु आर 1 प्लस अल्फा टी, कसको लागि मेटल कन्डक्टरको लागि, अल्फा पोजिटिभ नेगेटिभ के भन्नु पर्दैन है, कन्डक्टर भने नभने पनि अल्फा टी नै हुन्छ, यदि के छ सेमी कन्डक्टर भन्यो भने के हुन्छ, यही केसमा सेमी कन्डक्टरको लागि भन्यो भने के हुन्छ, यो हुन्छ क्या सेमी कन्डक्टरको लागि भन्यो भने तिमीहरूलाई, यही केसमा सेमी कन्डक्टरको लागि भन्यो भने बी हुन्छ क्या, बी हुन्छ सेमी कन्डक्टरको लागि, त्यो फरक हुन्छ। अब सिम्पल हेर ए नम्बरको, अब 44 मा गर्न सक्छौ, इलेक्ट्रिक वायर लेन्थ छ, एरिया क्रस सेक्सन ए छ, रेजिस्टेन्स आर छ, अनि सेकेन्ड कन्डिसनमा फेरि आर इक्वल्स टु रो एल बाई ए, सिम्पली लगाइदेऊ, लेन्थ के छ, लेन्थ कतिले बढ्यो हेर त, सेम मेटेरियल हाइभिङ द लेन्थ सेम, लेन्थ सेम छ अरे, डाइरेक्ट भनिदिएको छ लेन्थलाई सेम राख्यो अरे, अनि एरिया क्रस सेक्सनलाई 4a, एरिया क्रस सेक्सनलाई बढी गरिदियो अरे कि लेन्थलाई सेम राखेर, पोसिबल छ होला यस्तो गर्न, तिमीले एकचोटि सोच त हेर, एउटै वायर फेरि नझुकिया किनभने
के कसरी हुनसक्छ त्यस्तो लेन्थलाई के छ एरियालाई चाहिँ बढायो भने त लेन्थ त घट्नुपर्ने हो अभियसली सेम वायरलाई जस्तो यो पेनलाई मैले घटाइदिएँ भने यो पेनलाई मैले तन्काएँ भने यसको के हुन्छ एरिया घट्छ यो पेनलाई खुम्चाएँ भने कम्प्रेस गरेँ भने त्यहाँबाट यो चाहिँ यो पेनको के हुन्छ एरिया बढ्छ यही पेनको तर यहाँ दुईवटा पेन भने यहाँ दुईवटा वायर भनेछ त्यही भएर चिन्तै गर्नु पर्दैन लेन्थ सेम छ भने चाहिँ आर इज डाइरेक्टली प्रोपोर्सनल टु 1/a भन्दाखेरि केही फरक पर्दैन लेखिदेऊ अनि के छ R is equals to 1/4 times the A त कसको माथिको लागि भन्छ R/4 डाइरेक्टली यस्तो गर्ने हो कि यो कतिले बुझेन भन त यो डाइरेक्ट कतिले बुझेन भन त मैले यहाँ के गरेँ भने डाइरेक्टली कसरी दिमाग लगाएँ भने मैले 1/4 गरेँ अनि 1/a भनेको ठाउँमा मैले R हाल्दिएँ कि R हाल्दिएँ 1/a भनेको ठाउँमा मैले इक्वल्स टु R हाल्दिएँ ल हेर न हो नि त खास 1/a भनेको त यस्तो तरिकाले गऱ्यो भने धेरै अगाडि बढिन्छ धेरै क्वेसन सोध्छ मैले भने 75% क्वेसन त यस्तै सोध्छ इन्क्रिजेस डिक्रिजेस रेसियो क्वेसन सोध्छ क्या तिमीहरूलाई इन्टेलिजेन्स चेक गर्ने हो नि त तिमीहरूको है त्यसमा ल यो भयो ल अनि अर्को हेरौँ हो यो क्वेसन अब यो अल्फाको यो अल्फा कोफिसिएन्ट अफ के छ हाम्रो कोफिसिएन्ट अफ टेम्परेचरको एप्लिकेसन हो यो अनि हेर्नु त रेजिस्टेन्स डिक्रिजन अन इन्क्रिजिङ द टेम्परेचर कसको रेजिस्टेन्स चाहिँ डिक्रिजन अन इन्क्रिजिङ द टेम्परेचर इन्भर्स रिलेसन हुन्छ भने छ यो भनेको अल्फा जसको 0 लेस देन 0 छ नेगेटिभ छ त्यो भनेको सेमिकन्डक्टर र सेमिकन्डक्टर एन्ड इलेक्ट्रोलाइट्सको हुन्छ सेमिकन्डक्टर इलेक्ट्रोलाइट्सको हुन्छ यहाँ सेमिकन्डक्टर भन्ने बित्तिकै जर्मेनियम र सिलिकन आउँछ अनि त्यो जर्मेनियम र सिलिकन अनि त्यसपछि अब माथि हेरौँ त सबै भएको सबै कुराहरू दिएको छ यो सबै भएको कुराहरू दिएको छ अनि रेजिस्टेन्स कति हुन्छ भनेर सोधेको छ हामीलाई थाहा भएको रेजिस्टेन्स रो L/a हो क्लासमा त मैले यसको डेरिभेसन गर्दै थिएँ यहाँ त पोसिबल छैन डेरिभेसन यहाँ त पोसिबल छैन डाइरेक्टली अब रो भनेको के हो भने रो भनेको डाइरेक्टली तिमीले बुझ्नु पर्यो रो भनेको m/n e स्क्वायर इन्टु टाउ हो के यो टाउ भनेको रिल्याक्सेसन टाइम अनि यही कुरा यहाँ यसमा राखिदिएको त मैले यसको डेरिभेसन त क्लासमा गऱ्यौँ हामीले m/n स्क्वायर टाउ L/a which is given in the first option यसको हेर फेरि डाइरेक्टली मैले लेखेको छैन जो छ यहाँ हेर त आसमा तिमीलाई याद छ क्लासमा हामीले यो गराएको विशाल तिमीलाई याद छ क्लासमा हामीले यसको डेरिभेसन गरेको हजुर ल ठिक छ पल्टाएर हेर ओम्स लको डेरिभेसन यसबाट निकालेको मैले ओम्स लको डेरिभेसन यसबाट निकालेको ड्रिप भेलोसिटीबाट निकालिरहेको छु मैले सबै इक्वेसन ड्रिप भेलोसिटीबाट I इक्वल्स टु भेना युज गरेँ मैले सुरुमा I इक्वल्स टु VEN युज गरेँ अनि यो ड्रिप भेलोसिटीको ठाउँमा मैले यो माइनस E माइनस राखिनँ मैले माइनस E इलेक्ट्रिक फिल्ड डिभाइडेड बाई मास राखेँ फेरि इलेक्ट्रिक फिल्डलाई चेन्ज गरेर मैले V/L गरेँ अनि यो डाइरेक्टली यो रिलेसन निकालेँ मैले त्यहाँबाट निकालेको रिलेसन छ याद गर फेरि इच एन्ड एभ्री कुराहरू सोध्छ अनि मैले भनिदिएको थिएँ अनि यहीँबाट हेर त रेजिस्टिभिटी रो इज इन्भर्सली प्रोपोर्सनल टु रेजिस्टिभिटी रो इज इन्भर्सली प्रोपोर्सनल टु रिल्याक्सेसन टाइम यहाँबाट आयो नि त यसरी रिल्याक्सेसन टाइम इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर त्यही भएर रो र रो अभियसली डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर त्यही हो कि जताबाट घुमे नि एउटै ठाउँमा त आउनु पर्यो तिमीहरू जताबाट घुमे नि एउटै ठाउँमा त आउनु पर्यो त्यति चाहिँ गर्नु पर्यो अब के छ रिल्याक्सेसन टाइम इन अ कन्डक्टर के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ यहीँबाट देखिहाल्यो रिल्याक्सेसन टाइम के हुन्छ इन्क्रिज विथ इन्क्रिज टेम्परेचर हुने कुरा भएन डिक्रिज विथ इन्क्रिज टेम्परेचर भयो अब अर्को हेरौँ सिम्पली हेरेँ माथिको मैले बुझेँ होला भने तिमीले सोधेको छैन त्यही भएर नबुझेको भयो सोध नजिक भयो सोध्नु पर्दैन म नबुझेको सिकाइदिन्छु तिमीहरू डराउनु पर्दैन राम्रोसँग सोध हाम्रो यो फर्स्ट पनि हो अर्को सेसनको लागि सिम्पल माथि क्वेसन हेर त तिमीहरूले स्मलेस्ट रेजिस्टेन्स समथिङ के भनिरहेको छ गर्न सक्छौ सिम्पल हेर त रेजिस्टेन्सलाई स्मलेस्ट गर्दाखेरि आर इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ बाई एरिया हो एरिया चाहिँ स्मलेस्ट चाहियो रे तिमीलाई मैले माथि क्वेसन पढिदिएँ तिमीलाई रेजिस्टेन्स स्मलेस्ट चाहिनको लागि चाहिँ तिम्रो के हुनु पर्यो यल चाहिँ सानो हुनु पर्यो यल चाहिँ स्मल हुनु पर्यो अनि एरिया चाहिँ तिम्रो के हुनु बिग हुनु पर्यो अब त्यही हेर त त्यही क्याल्कुलेसन गर त्यही खोज लेन्थ सबभन्दा सानो L/2 लेन्थ एकदम भेरी भेरी गुड हुन्छ तर एरिया सबभन्दा ठुलो 2a भेरी भेरी गुड यही हुने भयो तिम्रो डाउटै छैन अब हेर त अर्को रेजिस्टेन्स अफ वायर इज कति छ 10 ओहम एन्ड इफ द लेन्थ इज इन्क्रिज बाई 10% बाई स्ट्रेचिङ द न्यू रेजिस्टेन्स ल ठिक छ यो कति क्वेसनहरू मैले अस्ति टाइम पिरियड पनि हाल्दाखेरि झुकेको थिएँ नि तिमीहरू ल हेर त अब बल्ल हेर त यसको क्वेसनहरू बल्ल हेर अघि फर्स्ट लेक्चरमा चाहिँ मैले के गरेँ भने यसबाट मैले डाइरेक्टली के गरिदिन्छु भने यसको एन्सर चाहिँ मैले डाइरेक्टली के भन्छु भने n स्क्वायरबाट नै गरिदिन सक्छु मैले
यसको के भने द न्यू रेजिस्टेन्स विल बी, नयाँ रेजिस्टेन्स कति हो भनेर सोधेको छु, नयाँ रेजिस्टेन्स कति हो भनेर सोधेको छ। मैले यसको एन्सर गर्न चाहे, मैले खोजेँ, मैले अघि भर्खरै मैले सिकाएको थिएँ, रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु यल स्क्वायर हो, लेन्थको स्क्वायर हो, जसले गर्दा रेजिस्टेन्स इज इक्वल्स टु 2 टाइम्स द लेन्थ भयो, जसले गर्दा के हुन्छ 2 इन्टु कति हुने भयो 10 टाइम्स इज इक्वल्स टु 20 हुने भयो। 20 के भयो 20%ले चाहिँ इन्क्रिज हुने भयो, छैन अप्सनमा। अब 20% भने के हो गरिदिनु, कुरा सबै बिग्रियो। भनेपछि 20% इन्क्रिज भयो, तिमीहरू यदि अप्सनमा कतै 20 अनि 20%बाट 20 देखेको हिँडेर हिँड्छौ कि तिमीहरू केही नबुझिकन क्वेसनै नबुझिकन हिँड्छौ। तर यो के हो, यसरी गर्दा नि मिल्छ, यो नमिल्ने होइन। यो भनेको के हो भने इन्क्रिज इन रेजिस्टेन्स, इन्क्रिज इन रेजिस्टेन्स, रेजिस्टेन्स यतिले इन्क्रिज भयो भनेर सोधेको के। यदि यतिले इन्क्रिज भयो, यहाँ बाई भने नि लेन्थ सुरुमा कति थियो, लेन्थ सुरुमा यल थियो भने 10%ले बढाउँदाखेरि कति हुने भयो, यल नभनौँ 10 यल थियो भने अब यल पर्सेन्टले 10%ले बढाउँदाखेरि कति हुने भयो, यल बढ्ने भयो। भनेपछि यल लेन्थ त बढ्ने भयो नि त, हेरेर टोटल भनेको 11 लेन्थ हुने भयो, यति त बढ्यो। रेजिस्टेन्स पनि सुरुमा 10 थियो भने अब चाहिँ 20ले बढ्यो अरे कि 20%ले बढ्यो अरे। 20% अब कसको बढ्ने, इनिसियलको, अब 10 को बढ्यो अरे के। ल हेर त 20% अब 10 को बढ्यो। अब सिम्पली गरिदेऊ, कति भयो यतापट्टि तिम्रो 10 भयो, 10 ओम त रेजिस्टेन्स तिम्रो आइहाल्यो, प्लस यो 10% अब 20 भनेको कति हुन्छ, सिम्पली यो गर्दा 1 बाई कति हुन्छ 4 हुन्छ, 5 हुन्छ, इन्टु 10 गर्दाखेरि तिम्रो कति हुन्छ 2 गर्दाखेरि 12 ओम आयो। छ अप्सनमा, अप्सन एमै छ 12 ओम। कहाँ छ हाम्रो, यहाँ 12 ओम आयो। अब कसैले यो कस्तो बुझिन है, इक्जाममा यसरी त म नगर भन्छु, मैले पनि गर्दिनँ कहिले पनि, इक्जाममा यो गर्ने पनि होइन, यसरी गर्न मिल्छ। यो इन्क्रिज बाई भन्दाखेरि यसरी गर्ने यसको मेकानिजम। तर यसको लागि सिम्पल एउटा फर्मुला बनाइसकेको छ, यदि बनाइसकेको छ त्यो फर्मुला छ, यदि तिम्रो पावर जहिले पनि ए इज इक्वल्स टु बी को पावर एन छ भने, वेयर पर्सेन्टेज चेन्ज एक्स इज लेस देन 10% छ भने यो फर्मुलामा तिमीले युज गर्छौ, ए इज इक्वल्स टु एन इन्टु डेल बी बाई बी डेल ए बाई ए भयो, यो युज गर्छौ। अब एक्स इज ग्रेटर देन 10% छ भने, अर इक्वल्स टु 10% र 10% भन्दा ठुलो छ भने तिम्रो फर्मुलामा चेन्ज हुन्छ। तिम्रो फर्मुला 100 प्लस माइनस एक्स भनेको कति पर्सेन्टले चेन्ज भयो, एक्स फर्मुला लेखा है तिमीहरूले, डिभिजिबल बाई 100 टु द पावर कति एन, यो एन हो, यो एन टु द पावर एन माइनस 1 इन्टु 100, पर्सेन्ट त लैजान पर्यो पर्सेन्ट। ल हेर त, यो भनेको के हो, डेल ए बाई ए, डेल ए बाई ए। ल यो फर्मुला लेखेर सबैजनाले यो फर्मुला लेख त, यो फर्मुला युज गर्ने। 10% भन्दा ठुलो आयो भने सोध्छ नि, मोमेन्टम 100%ले बढाउँदाखेरि काइनेटिक एनर्जी कतिले बढ्छ, अस्ति भर्खर सोधेको क्वेसन, मोमेन्टम र काइनेटिक एनर्जी क्वेसन अस्ति भर्खर सोधेको C2021। इजी क्वेसन सोधे, यति इजी क्वेसन सोधे थियो तिमीहरू इमेजिन पनि गर्न सक्दैन कि। पछि मेमोरी बेस्ड क्वेसन गरेर म सल्भ गर्दाखेरि सीको क्वेसन सल्भ गरे जस्तो पनि लागेको थिएन कि, यो धेरै गाह्रो क्वेसन भयो। यो क्वेसन छ, सल्भ गर्यो यो, अनि यसकोमा चाहिँ इक्जाम्पलमा भनेर हो यो क्वेसन लेखा, यो क्वेसन चाहिँ यसको इक्जाम्पलमा भनेर लेखा, यसको इक्जाम्पलमा भनेर लेखा। हेर त, यसको सल्भ गरिदिउँ, त्यसमा राखिदिउँ त। कति छ, डेल ए बाई ए इज इक्वल्स टु कति हुने भयो हाम्रो 100 प्लस इन्क्रिजेस बाई भने डिक्रिज भनेको माइनस लेख्ने, इन्क्रिज गर्दा 100 प्लस 10 डिभिजिबल बाई 100 टु द पावर कति छ, टु द पावर के छ, रेजिस्टेन्स र लेन्थको रिलेसन के छ, रेजिस्टेन्स र लेन्थको रिलेसन के छ, डाइरेक्टली प्रोपोर्सनल छ कि डाइरेक्टली प्रोपोर्सनल यल छ कि डाइरेक्टली प्रोपोर्सनल मात्रै छ कि डाइरेक्टली प्रोपोर्सनल टु यल स्क्वायर छ, यति कुरा भन त मलाई। डाइरेक्टली प्रोपोर्सनल यानी यल स्क्वायर छ, यो हो नि त फर्मुला। त्यही भएर के हो 2 लगाऊ माइनस 1 लगाऊ इन्टु 100 लगाइदेऊ, पास, खेल खत्तम। भनेपछि कति भयो 110, यसले कति के 1.1 को स्क्वायर गर माइनस 1 गर इन्टु 100 गर, 1.1 को स्क्वायर भनेको 1 कति हुन्छ, कति हुन्छ यो भनेको सायद 1 कति हुन्छ 1.21 हुन्छ होला, माइनस 1, ठिक छ। के भयो हाम्रो, कति भयो माइनस 1 इन्टु कति भयो माइनस 1 भयो 121 हुन्छ सायद, कति हुन्छ यति नै हुन्छ सायद 100%, माइनस 1 भयो इन्टु 100 भयो। अनि यसमा गर्दाखेरि कति आउनु भयो हाम्रो 0.21 इक्वल्स टु 21% आउनु भयो। यो भनेको के भयो भन्दाखेरि यो 21% भनेको कति भयो त, इक्वल टु 21% आयो। यो 21% भनेको के हो, यो 21% भनेको इन्क्रिज इन के हो, रेजिस्टेन्स भनेको इन्क्रिज इन रेजिस्टेन्स, फाइनल होइन। यहाँ हेर यो क्वेसनमा के द न्यू रेजिस्टेन्स विल बी भनेर सोधेको,
इन्क्रिज इन रेजिस्टेन्स छ। अब सिम्पली गरिदेऊ। अघि भर्खर डाइरेक्टली मैले कति गरेको थिएँ, मैले 10 प्लस डाइरेक्टली 20 गरेको थिएँ नि, 10 प्लस डाइरेक्टली 20 गरेको थिएँ नि, तर यहाँ 21 आयो। त्यही भएर यो 21% इन्क्रिज भएको त करेक्ट एन्सर हो, यो चाहिँ करेक्ट हो। फेरि यदि अप्सनमा तिमीहरूलाई इन्क्रिज इन भनेर 20% अनि बीमा 21% दियो भने 21% त राइट एन्सर। किन 20% इन्क्रिज हुँदैन, लिनियरली इन्क्रिज हुँदैन। 10% भन्दा माथि गयो भने लिनियरली हुँदैन, अलिकति स्लाइटली बढी ल्याउँछ। अब बल्ल फेरि 10 प्लस यति पर्सेन्ट गरेर फाइनल निकाल्न सक्छ। अब यो चाहिँ जेनरलको लागि भयो। पर्सेन्टेज जहाँ सोध्छौ यो कुरा गर, जहाँ देख्छौ यही कुरा गर। पर्सेन्टेज जहाँ देख्छौ यो कुरा गर। ल यो कुरा भयो। अब यसमा त गर्ने सिम्पल हो। यसमा त गर्ने मैले भने यसमा त अरू केही गर्न पर्दैन क्या। तिमीले रेन्ज इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थको स्क्वायर, यो भनेको फाइनल लेन्थ। सिम्पली गरिदेऊ न। सुरुमा यल लेन्थ रहेछ तिम्रो, यल लेन्थको रहेछ, अनि यललाई 10%ले बढायो दे भनेपछि कति बढ्यो? यललाई 10%ले बढाउँदाखेरि कति 1.1% हुने होइन तिम्रो, कि कति हुन्छ? हेर न, हेर त, अति नै पर्दैन नि। कति हुन्छ? समथिङ त्यस्तो गर। 1.1% बढा डाइरेक्टली प्रोपोर्सनल टु यल स्क्वायर गर्दा पनि भयो। नत्र सिम्पली त्यही गर न, डाइरेक्टली निकाला निकालिसकेपछि अनि यतापट्टि गर। 10 त इनिसियल भइहाल्यो, अनि कतिले इन्क्रिज भयो? डेल आर बाई आर। सक्यो, यही त फाइनल भनेको। इन्क्रिज भएको सुरुमा त आर रेजिस्टेन्स त हुन्छ, अनि 13% इन्क्रिज हुन्छ, अनि त्यही गर। अनि सिम्पली आउँछ तिम्रो। सिम्पली हाम्रो कति आउँछ? सुरुमा त यति थियो, सुरुमा 10 थियो। अब सिम्पली फेरि यो 1.2 लेखिदिएर न झुकेर। सुरुमा 10 छ, अनि बढाउँदाखेरि घट्ने त अभियसली त डाउटै हुन्न। भनेपछि यो चाहिँ करेक्ट एन्सर हुन्छ। जताबाट गरे पनि एन्सर निस्किन्छ, डाउट छैन। जताबाट गरे पनि एन्सर निस्किन्छ। र ठिक छ। अब फेरि तलपट्टि पनि आएको के आएको छ? ट्वाइस के छ तलपट्टि पनि? अघि माथि क्वेसन आएको छ, गर्न सकिन्छ यो क्वेसन पनि। सिम्पली क्वेसन गर। यो क्वेसन कसरी गर भने R1 बाई R2 दुईवटा रेजिस्टेन्स दिएको छ, 1 प्लस अल्फा कति छ? टी दिएको छ। 0 मा कम्पेयर गर्ने, त्यही भएर टी मात्रै लेख, T1 लेख, 1 प्लस अल्फा T2 लेख। यहाँबाट सोल्भ गर्न सकिन्छ है। यो लगाऊ अनि यो क्वेसन यहाँबाट सल्भ हुन्छ सिम्पली। तलपट्टि क्वेसन हेर त, रेडियस अफ द वायर। सिम्पली यो पनि सिम्पली दिएको छ, R इक्वल्स टु रो एल बाई ए गरेर। अनि यहाँबाट त सिम्पली सबै कुराहरू निकाल। अनि के भनेको छ हेर त, वायर भनेको छ मेटल वायर भन्छ। वायर चाहिँ सिलिन्ड्रिकल वायर मान्नुपर्ने हुन्छ, जसले गर्दा यसको एरिया हुन्छ पाई डी स्क्वायर बाई 4 हुन्छ है। यो कुरा युज गर, अनि त्यसो गर्न सकिन्छ है। अलिकति कन्सेप्ट कुरा चाहिँ म यहाँ भनिदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ। अब यहाँ हाम्रो के छ? कपर वायर अफ द लेन्थ यति छ, रेडियस यति छ, जोइन्ड इन सेरिज विथ द आइरन। सेरिजमा जोइन गर्यो, सेरिजमा जोइन गर्यो भन्ने बित्तिकै सुरुमा दिमागमा आउनु पऱ्यो करेन्ट इक्वल्स टु सेम है, करेन्ट इक्वल्स टु सेम। यो कुरा चाहिँ दिमागमा हाल्नु, बत्ती बालिहाल्नु पऱ्यो। आइरन वायर अफ द लेन्थ, फेरि लेन्थ पनि दियो, आइरनको रेडियस नि दियो। करेन्ट इज पास थ्रु द वायर भने चाहिँ करेन्ट के छ? सेम छ। रेसियो अफ द करेन्ट डेन्सिटी, यदि करेन्ट डेन्सिटी भनेको के हो? जे इज इक्वल्स टु के हो? करेन्ट बाई एरिया हो कि नै हो? तर करेन्टै सेम छ भने चाहिँ के लेख्न पऱ्यो तिमीले? 1 बाई के लेख्छौ? डाइरेक्टली प्रोपोर्सनल लेख्दिउ। कन्सटेन्ट कुनलाई हटाइदिइहाल्ने हो भनेपछि के छ? 1 बाई ए। ए भनेको के हो? एरिया। ए भनेको के हो? एरिया। अब तिम्रो के छ? रेडियस दिएको छ भने चाहिँ के भयो? आर स्क्वायर। अब सिम्पली गरिदेऊ। अब सिम्पली यो कुरामा कसरी सिम्पली गर्ने? तिमीले दुईटै इक्वेसन नलेख्ने, कसरी एउटाबाट गर्ने भन्दाखेरि तिम्रो फाइनल के भनेको छ यहाँ? कतै करेन्ट डेन्सिटी अफ कपर टु आइरन भने नि, कपर टु आइरन भने नि। अब सिम्पली तिमीले दिमाग कसरी लगाउने भने यो कपरको हो करेन्ट डेन्सिटी, यो कपरको हो, आइरनको आफै तल आउँछ भनेपछि 1 बाई कपरको लेख। कपरको लेख त इन्भर्स छ नि त। कपरको कति छ? कपरको रेडियस हेर, कपरको 1 mm छ, एमएममा छ भने चेन्ज नगर, दुईटा एमएममा छ काटिन्छ। 1 mm छ, 1 को स्क्वायर भने 1 नै हुन्छ। अब तल हुन्छ, त्यो तलको माथि जान्छ क्या। अब भनेपछि कति आयो? आइरनको कति हुने भयो? 3 को स्क्वायर। आइरनको इन्टु 3 को स्क्वायर, 3 बाई 1 र 3 को स्क्वायर विच इज इक्वल्स टु बल्ल 9:1। मैले यहाँ हेरेँ स्टेप कति घटाइदिएको छु मैले। दुईटा गरेर गर्न पर्ने हो तिमीहरूले, मैले एउटै गरेर गरिदिएँ। यो भनेको कपर, यो के हो? करेन्ट डेन्सिटी अफ कपर इज टु करेन्ट डेन्सिटी अफ आइरन इज इक्वल्स टु 9:1। यसरी गर्न सकिन्छ है। ठिक छ, सिम्पल तरिकाले। अब अर्को हेरौँ त। हेर त 55 नम्बरमा आइसकेको छ, अलि फास्टमा गइएको छ। टाइम हाम्रो कति भइसकेको छ? टाइम हाम्रो कति भएको छ? कसैले भन। 41 भएको छ। ल ठिक छ, ओके गुड। अब हुन्छ मेटालिक के छ? मेटालिक वायरमा द रेसियो अफ भी बाई आई भनेको, भी बाई आई भनेको के हुन्छ? भी बाई आई भनेको के हो? आर हो। रेजिस्टेन्स के हुन्छ? इन्डिपेन्डेन्ट अफ टेम्परेचर हुन्छ? हुँदैन। इन्क्रिज इन राइज इन टेम्परेचर अभियसली हुन्छ। मेटालिक कन्डक्टरमा जहिले आर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। अब अर्को हेर त, यो धेरै आएको भनेपछि अलि मलाई पनि मनपर्छ, त्यही भएर हालिदिएको। तर इजी क्वेसन तिमीले गर्न सक्छौ, म गरिदिन्छु यो क्वेसन।
रेजिस्टेन्स अफ अ वायर इज आर इफ द लेन्थ अफ अ वायर इज डबल बाई स्ट्रेचिङ भनेको एउटा आउने बित्तिकै भोल्युम कन्जर्भेसन भइसक्यो त्यहाँ भनेपछि के चाहिँ आर इज डाइरेक्टली प्रोपोर्सनल टु यान स्क्वायर भन्दैन कि यान भनेको चेन्ज इन लेन्थ फाइनल लेन्थ कति टाइम्सले बढ्यो भने यहाँ डबल गऱ्यो भने सिम्पली आर इज डाइरेक्टली प्रोपोर्सनल टु कति भयो 4 भयो 2 को स्क्वायर 4 आर त सिम्पल क्वेसन यो कसैले नबुझेको कोही छ यो डाइरेक्टली प्रोपोर्सनल टु मैले त यल स्क्वायर भनेर पढ्छु पढाउँछु पनि यल स्क्वायर भनेर अनि यल भनेको यसलाई चेन्ज गर्ने क्या फाइनल लेन्थ अब तिमीहरूले हेर न फाइनल लेन्थ भनेको डबल भयो अरे के छ हाम्रो डबल बाई स्ट्रेचिङ यहाँ त लेन्थ अफ वायर इज डबल रे के इन्क्रिज बाई डबल भनेको छ यहाँ कतै लेन्थ अफ वायरलाई डबल गराएर हेर वर्डमा बुझ मैले भनेको तिमीले अस्तिसम्म लेखेनौ भने अब यो क्वेसन भनेर त इफ द लेन्थ अफ वायर इज के भन्छ हाम्रो यहाँ छ इफ द लेन्थ अफ वायर इज डबल रे डबल गरियो एउटा सुरुमा याल थियो भने हामीले के गर्यो यसलाई याल अर्कोलाई नि याल गर्यो यत्रो डबल गरियो फाइनल लेन्थ हेर न फाइनल लेन्थ भनेको कति 2 याल हो अनि हाल्देऊ नि त यसमा 2 याल को होल स्क्वायर गरिदेऊ भनेको 2 याल को होल स्क्वायर भनेको 4 याल स्क्वायर हो याल स्क्वायर भनेको आरले गरिदेऊ त्यसरी गर्दा नि भयो कि 4 आर गरेर जसरी ल हो यो क्वेसन गरेर यो क्वेसन मैले जान्दैन हालेको तिमीहरूलाई कतिलाई यहाँ मैले डिप हिस्ट्री क्वेसनहरूलाई कन्फ्युज भएको देखिरहेको थिएँ यो के हो एरियामा हुन्छ आई इक्वल टु भेनाबाट एरियामा हुन्छ के कुरा गरिरहेको थियो अब यसबाट म त्यही तिमीहरूको आई इक्वल टु भेनाबाट गरिदिन्छु तिमीहरूको भेना क्वेसनबाट गरिदिन्छौँ है ठिक छ नेक्स्ट ट्राई गर सोर्सलाई पोटेन्सियलमा जोड्यो करेन्ट फ्लो भयो डायमिटर अफ वायर भयो ड्रिप डेन्सिटी भयो इलेक्ट्रोन भयो डायमिटर के छ पुरै त्यहाँ इलेक्ट्रोन हिँडेको इलेक्ट्रोनको डाइरेक्सन यसरी भयो भने ड्रिप डेन्सिटी डाइरेक्सन यसरी भयो करेन्टको डाइरेक्सन यसरी भयो एक अपोजिट एन्टी प्यारलल डाइरेक्सन भयो त्यो सबै इमेजिन हुनुपर्छ है डिटेलमा हेर्नु पर्यो डिटेलमा हेर्नु पर्यो जसले त्यो लेक्चर हेर्दैन नि यो कामै छैन त्यो बिर्सिन्छ 100% बिर्सिन्छ तिमीहरूले त्यही भएर एकचोटि लेक्चर हेर्न नै पर्दैन एकचोटि बुझ बुक पढ बुक खोला बुकमा मस्तसँग लेखिरहेको छ प्रिन्सिपल अफ फिजिक्स हेर पायनियर फिजिक्स हेर जुनसुकै फिजिक्स हेर तर हेर बुझ सिक त्यहाँबाट मस्तसँग हेर एकैचोटि क्वेसन गरेर कहाँ हुन्छ अगाडि बढ्नै सकिँदैन हामी अगाडि बढ्नै सकिँदैन हुँदै हुँदैन केही कुरा छैन अहिले के छ हामीले तिमीहरूले टेस्ट सिरिज लिएको भाइ बहिनीहरूलाई भन्छु तिमीहरूले केही नगर एकचोटि तिमीहरूलाई पनि एउटै रेसमा जाऊ क्वेसनहरूको अलि बढी प्याटर्न चाहिँ हामीले यसमा क्लासमा जुन पढाउँछौँ यतापट्टि सेक्सनमा हाम्रो 20-25जना कतिजना छ यतापट्टि जुन जे पढाउँछु जस्तै यतापट्टि मैले के छ इलेक्ट्रिक करेन्ट भन्ने पार्ट सुरु गरिरहेको छु अहिले डिसी भएको नाम दिएर त्यो डिसीमा जे पढाइ भइरहेको छ यो डिसीमा त्यही कुराको क्वेसनहरू चाहिँ मैले बनाउँदाखेरि चाहिँ म्याक्सिमम क्वेसन चाहिँ 12को हाल्दा यताको चाहिँ अलि बढी फोकस गरिदिन्छु क्या मैले तर हाल्न त सबैबाट समेटिदिन्छु अलिक बढी क्वेसन चाहिँ यताबाट हालिदिरहेको हुन्छु मैले किनभने 11को अहिले त्यति हालेको छैन किनभने 11को नहालेको अहिले 11को चाहिँ अहिले हालेको छैन त्यति क्वेसन तिमीहरूले देखिरहेको अनि यति अलि बढी भइरहेको त्यही भएर तिमीले यो पार्टलाई चाहिँ अलि मस्तसँग खानु पऱ्यो कि पढाएको पनि हुन्छ अनि इनर्जी नै आउँछ क्या पढ्नलाई त्यही भएर तिमीले नलेखेको स्टुडेन्टले सेल्फ पढिरहेको छ भने यो पार्टलाई चाहिँ यस्तो तरिकाले पढ है यो पार्टलाई चाहिँ एक दिनमा भ्याइदेऊ जुनसुकै क्वेसन अनि म सक्छु भनेर गर नेट चार्ज इन कन्डक्टर इज 0 भन्दाखेरि तिमीहरू झुकिन्छ हुन्छ अब कहाँ पोजिटिभ भन्दा झुकिन्छ नेगेटिभ भन्दा झुकिन्छौ ड्रिप भेलोसिटीको कन्डक्टरसँग कुन बेलामा ड्रिप भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु एरिया कुन बेलामा हुन्छ ड्रिप भेलोसिटी इन्डिपेन्डेन्ट नगरे कुन बेला केही बुझ्दैनौ तिमीहरू अनि डाइरेक्टली यो प्रोपोर्सनल हो भनेर आउँछौ त्यो सोधिरहेको हुन्छौ त्यो होइन नि एक्चुअली बुझ्नु पर्यो नि त नबुझिकन हुन्छ नबुझिकन हुन्न नि कन्सेप्ट नबुझि त अगाडि बढ्न सकिन्न ल हेरौँ त एकचोटि फेरि सिम्पल तरिकाले आई इक्वल्स टु भेनाइबाट गरिदिउँ आई इक्वल्स टु भिई यानेबाट गरिदिउँ यहाँबाट ड्रिप भेलोसिटी भिडी इज इक्वल्स टु आई करेन्ट फ्लोइङ थ्रु दी एन इए भयो ल ठिक छ कन्स्टान्ट कुलेर फालिदिँदै नै हुन्छ अब यसबाट लेख ड्रिप भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट यहाँ कन्स्टान्ट भनेको छैन भेरिएबल करेन्ट फेरि सोध्यो होला कसरी करेन्ट भेरिएबल हुन्छ त्यो पनि बुझाइदिन्छु करेन्ट डिभिजिबल बाई एरिया यो भनेको ड्रिप भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट डेन्सिटी सकियो ड्रिप भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट डेन्सिटी अब सबै कुरा यहाँबाट गरौँ सबै कुरा एक नम्बरको क्वेसनमा हेरौँ अब यसलाई म सुरुमा के चाहिँ इरेज गरिदिन्छु यसलाई सबै कुरा इरेज गरिदिन्छु एक नम्बरको क्वेसनमा हेरौँ त एक नम्बरको क्वेसन फर्स्ट नम्बरको क्वेसनमा हेरौँ म यो आई इक्वल टु भेनाइबाट गरिदिन्छु आई इक्वल्स टु भिडिएनएबाटै गरिदिन्छु अर्को यो क्वेसन युज गर्दिनँ आई इक्वल्स टु भिडिएनए युज गर्ने हो भने यसबाट ड्रिप भेलोसिटी इक्वल्स टु हाम्रो के आयो ड्रिप भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट बाई के आयो एरिया आयो अब करेन्ट भनेको के हो फेरि मलाई भन्दा डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट भनेको भोल्टेज डिभाइड बाई रेजिस्टेन्स इन्टु एरिया आयो ठिक छ अब के छ एरिया र रेजिस्टेन्सलाई यदि कन्स्टान्ट डाइमेन्सनलाई यदि चेन्ज नगरेर भोल्टेजलाई सोर्सको भोल्टेजलाई बढाउने भए ड्रिप भेलोसिटी के हुँदो रहेछ डबल हो हाफ डाइरेक्टली प्रोपोर्सनल यहाँबाट के बुझ्यो ड्रिप भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्सियल
के हुने भयो हाफ गऱ्यो भने यसको के हुने भयो ड्रिप भेलोसिटी पनि के हुने भयो ड्रिप भेलोसिटी नि के हुने भयो हाफ हुने भयो यो येल्लोमा लेखेको ड्रिप भेलोसिटी पनि है ड्रिप भेलोसिटी के हुने भयो हाफ हुने भयो अब अर्को कुरा करेन्टमा हेर्छु डाइरेक्टली करेन्ट त फर्स्टबाटै आयो त्यसबाट के आयो v इक्वल्स टु ड्रिप भेलोसिटी इक्वल vd इक्वल्स टु हाफ भयो अनि सेकेन्डको केसमा हेर्दा त करेन्ट ड्रिप भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट भनेपछि के भयो ड्रिप भेलोसिटी के भयो करेन्टलाई डबल गर्दा नि ड्रिप भेलोसिटी v ड्यास भनेको नि के भयो 2 टाइम्स द ड्रिप भेलोसिटी बाइ डबल भयो थर्ड कुराले तिमीलाई झुकाउने सधैँ भनेको थर्ड कुरा डाइमेन्सन डायमिटर लिएर ड्रिप भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो करेन्ट भयो अनि डाइरेक्टली प्रोपोर्सनल टु एरिया भयो यदि डायमिटरलाई हाफ गऱ्यो भने डायमिटर अब यहाँ तिमीहरूले डाइरेक्टली गर्ने डाइरेक्टली प्रोपोर्सनल 1 बाई एरिया डाइरेक्टली प्रोपोर्सनल टु 1 बाई कति छ डी स्क्वायर डाइरेक्टली हाफ गर्नु भनेको 1 बाई हाफ भनेको डाइरेक्टली प्रोपोर्सनल टु डी हो हाफ भनेको 1 बाई 2 को स्क्वायर गर्छौ डाइरेक्टली प्रोपोर्सनल टु कति छ 4 गरिदिन्छौ वाह मिल्यो भन्छौ अनि त्यसपछि के हुन्छ बिग्रिन्छ भनेको छ यहाँ करेन्ट सेम भनेर सर्टेन एम्पियर अफ करेन्ट फ्लो गर्छ भनेर भनेको छ तिमीहरूलाई छैन नि छैन भनेपछि के छ किन त नि यदि डायमिटरहरूलाई चेन्ज गर्यो भने किन यस्तो भएन भन्ने कुरा नै अलिकति गरिदिन्छु यो एकदम रङ भयो ब्लन्डर भयो किन ब्लन्डर भयो भन्दाखेरि तिमीहरूको डायमिटरलाई चेन्ज गर्यो हेर त एरियालाई तिमीले डबल गर्यौ भने तिम्रो थाहा छ रेजिस्टेन्स चेन्ज भयो नि त तिम्रो एरियालाई के हो रेजिस्टेन्स इक्वल टु लेन्थ बाई एरियालाई घटायौ भने त तिम्रो रेजिस्टेन्स बढ्यो नि त रेजिस्टेन्स बढेपछि सेम एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ होला त अभियसली हुँदैन ल हेर त फेरि एकचोटि यसलाई गर्नु त डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट भनेको के हो फेरि हेर त भोल्टेज पोटेन्सियल डिभाइड बाई रेजिस्टेन्स इन्टु एरिया भोल्टेज त सेम छ नि सर्टेन 5 भोल्ट लगाएको छ नि 5 नै हुन्छ सेम कुरालाई फाल्दै फेरि के छ 1 बाई रेजिस्टेन्स भनेको के हो फेरि रो एल बाई कति गर एरिया गर यहाँ पनि एरिया रहेछ चडक चडक एरियालाई काट्दियो डाइरेक्टली प्रोपोर्सनल टु 1 बाई रो इन्टु एल सिम्पल भनेपछि के छ कन्स्ट्यान्ट इन्डिपेन्डेन्ट अफ द कन्स्ट्यान्ट भयो भनेपछि डायमिटरलाई यदि हाफ गर डबल गर हामीलाई केही सरकार छैन त्यसमध्ये भनेपछि हाम्रो के आयो यसमा सेम आयो यसमा कति आयो करेन्ट गर्दाखेरि यसमा कति आयो डबल भयो यसमा पनि डबल भयो यसमा कति आयो सेम आयो होप यु अन्डरस्टुड है सबैजनाले बुझ्यो होला यो कसैले बुझेन भने फेरि एकचोटि भन फेरि एकचोटि म यसमा नि रिभिजन गर्दैछु अब 66 मा हेरौँ त क्वेसन 66 मा हेरौँ एकचोटि क्वेसन रेजिस्टिभिटी अफ अ वायर डिपेन्ड अपन सिम्पली हेरौँ केमा हुन्छ मेटेरियलमा हुन्छ फेरि भनिराख्नु पर्दैन एरिया कन्स्ट्रक्टको यसमा नि हुँदैन सेपमा नि हुँदैन एरिया नि हुँदैन मेटेरियलमा मात्रै हो है यहाँभन्दा बढी पनि बोल्दिनँ कन्डक्टिभिटी अफ सुपर कन्डक्टर हो रे क्वेसन कपी पेस्ट आएछ कि अस्ति हामीलाई यो क्वेसन सबैजनाले अप्सन हालेर लेखा थियो क्वेसनलाई कमन इन्ट्रान्स 2021 पनि लेखा है कमन इन्ट्रान्स 2021 पनि लेखा तलपट्टिको नलेख्दा पनि केही फरक पर्दैन कन्डक्टिभिटी अफ सुपर कन्डक्टर इज भनेर सोध्यो क्वेसन दिएको थियो इन्फाइनेट भेरी लार्ज जिरो भेरी स्मल अब जिरो र भेरी स्मल त लगाएन तर धेरैजनाले के छ 50% स्टुडेन्ट जान्ने स्टुडेन्टहरूले दिमाग धेरै लगाएर 50% हालेर आएछन् 50% भेरी लार्ज भनेर आएछन् उनीहरूले सोचेछन् कि के सोचेछन् भने पर्फेक्ट कन्डक्टरको चाहिँ जिरो हो रेजिस्टिभिटी पर्फेक्ट कन्डक्टरको त 100% जिरो हुन्छ पर्फेक्ट कन्डक्टरको जिरो हुन्छ सो द्याट कन्डक्टिभिटी इन्फिनिटी यो चाहिँ के को पर्फेक्टको हो तर सुपर कन्डक्टर भएको त भेरी लो हो भेरी लो हो त्यो भनेको 0.001 हो भेरी लो हो जसले गर्दा के हुने भयो भेरी लो भएपछि फेरि कन्डक्टिभिटी के हुन्छ भेरी हाई हुन्छ के अब सर्टेन त छ नि भेरी हाई हुन्छ यो सुपर कन्डक्टरको तर बाबु नानीहरूलाई क्वेसन कहाँबाट सोधेको अलिकति कन्सेप्ट यो क्रिटिकल टेम्परेचर भन्दा अगाडि सोधेको हो यो भन्ने कुरै थाहा भइन्छ क्रिटिकल टेम्परेचर भन्दा अगाडि त यसको के हुन्छ रो इक्वल्स टु 0 हुन्छ सिग्मा इक्वल्स टु इन्फिनिटी हुन्छ यो बेसिसमा क्वेसन सोधिरहेको छ यही बेसिसमा क्वेसन सोधेको छ पछि मैले पनि हेरेको क्वेसन यो क्वेसन पनि मैले अगाडि पनि गराएको थिएँ भाइ बहिनीहरूलाई के गर्ने त्यही त हो भिरमा जाने गरीलाई राम भने जस्तै हुन्छ यो क्वेसनको एन्सर पनि हेरेँ नेटमा पनि सर्च गरेर सबै कुराहरू हामीले हेरियो एन्सर जतासुकै जहाँसुकै पनि दिएको छ एन्सर इन्फिनिटी कसैले भन्यो भने तिमीलाई भेरी लार्ज न त्यसलाई सुन्ने यस भेरी लार्ज भन्ने लगाउने इन्फिनिटी किनभने त्यो एन्सर सिटमा नि त्यो हेर्ने मान्छे नि वरिपरि बटुलेर नेटतिरबाट अरू इन्डियन राइटरको बुकहरूबाट हेरेर हाल्ने हो बुकमा ताकि त्यो कसैले त्यो आफ्नो पुरै दिमाग लगाएर नयाँ बनाउने होइन जसले बनाएको क्वेसन हो क्वेसनमा मिस्टेक हुन्छ नि त्यसलाई फेरि पछि पनिसमेन्ट हुन्छ सबै डराइरहेको हुन्छ क्वेसन बनाउँदाखेरि त्यही भएर सबै ठाउँमा थ्योरी हेरेर सबै ठाउँमा खोजेर हेर्ने इन्फिनिटी छ तिमीहरूलाई 100% आउँदैन थाहा छ इन्फिनिटी लगाउने यदि आयो भने सुपर कन्डक्टरको टेम्परेचरसँग डिपेन्डेन्ट छ है भनेर यो ग्राफ सम्झिने है रेजिस्टिभिटी टेम्परेचर आयो भने यो ग्राफ सम्झिने है यहाँ तल मात्रै हुन्छ है यो
क्रिटिकल टेम्परेचर भन्दा बिलोमा मात्रै यसले सुपर कन्डक्टर फेनोमेनल देखाउँछ है। रेजिस्टिभिटी 0 हुन्छ भन्दा त्यति सम्झिने हुन्छ है। ल ठिक छ, यो अब बाँकी भएको क्वेसन चाहिँ अर्कोचोटि गरौँला। कसैलाई यहाँभन्दा गरेको स्टुडेन्टलाई के छ, अलि ओभर भयो है, अलिक बढी पनि भयो तिमीहरूलाई, मलाई थाहा छ रेस्पोन्स पनि आएको छैन, अलिक बढी भएको छ। यहाँबाट गरेको क्वेसन मध्ये कसैलाई केही समस्या छ भने भन, त्यो रिलेटेड क्वेसन चाहिँ गरौँ हामी। डाइरेक्टली क्वेसन नम्बर भन तिमीहरू त्यहाँ मोबाइलमा क्वेसन हेरेर, नत्र भने हामी आज यहीँ नै समाप्त गरिदिन्छौँ। कसैलाई त्यो पठाइदिएको थिएँ मैले, छ अझै 30-40वटा क्वेसन, त्यसमध्ये कसैलाई कुन यो भनिदिनुहोस् न यसको बारेमा बुझिनँ भनेर भन्छौ भने त्यो गराउँछु, नत्र अरू सबै एउटै क्वेसन छ। हेर त सबै एउटै क्वेसन छ। यान स्क्वायर भनिरहेको छ यसमा, फेरि यान टाइम्स ओरिजिनल यो भयो। अनि यसमा भनेको छ यो क्वेसन एकचोटि तिमीहरूले ट्राई गर, सोधेनौ यो क्वेसन ट्राई गर त एकचोटि। अनि त्यसपछि यो त भइहाल्यो, यो कन्डक्टिभ कहिले कहिले सोध्छ भनेर हालिदिएको थियो। यो त अब दिमाग पनि लगाउन सक्नु, सबभन्दा बढी कसको सिल्भरको हुन्छ, त्यसपछि कसको हुन्छ कपरको, त्यसपछि एल्युमिनियमको बी भइहाल्यो। अब यो भयो, यो भयो। कसैलाई सोध है, सोध। यो ओम छ अनि यतापट्टि यस्तो छ हो, यो क्वेसन भयो। यो क्वेसन हेर त, यो क्वेसन हेर आउँछ कि आउनु तिमीहरूलाई, अरू त गर्न सक्छौ। यो भयो करेन्ट फ्लो थ्रु कन्डक्टर भने, करेन्ट फ्लो थ्रु कन्डक्टर यो के हुन्छ एक्चुअली भन त, सबैजना विचार गर। यो करेन्ट फ्लो भने कन्डक्टरमा के हुन्छ, टेम्परेचर इलेक्ट्रोनको कोलिजनले गर्दा इन्क्रिज हुन्छ है। के हुन्छ, इलेक्ट्रोनको कोलिजन हुन्छ अनि त्यसपछि इन्क्रिज भइहाल्छ नि। घरमा त धेरैजना मान्छेहरू हिँड्यो भने, धेरैजना मान्छेहरू बोल्यो भने के हुन्छ, टेम्परेचर बढ्छ भने चाहिँ त्यो सिम्पल कुरा भइहाल्यो। अब यो के भयो, करेन्ट युनिफर्म एन्ड इन सेगमेन्ट, यो कुरा हेर, यो हेर यसको एन्सर कति हुन्छ, के छ आई। कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो भएको छ भने जुनसुकै सेगमेन्टमा, एनी सेगमेन्टमा कति हुन्छ, करेन्ट जहिले पनि 0 हुन्छ, किनभने नेगेटिभ जति आछ त्यति शुद्ध पोजिटिभ जान्छ अनि 0 हुन्छ। सिम्पल भयो। अब यो क्वेसन हेर, हो रे क्वेसन यतापट्टि हालिदिएको छु। यो एआई भनेको राम्रो बोर्ड हो। यो क्वेसन हेर, अब के छ तिम्रो, हेर त लेन्थलाई इन्क्रिज गरिदिएको त रेजिस्टेन्स कति, हेर त चेन्ज इन द रेजिस्टेन्स अफ द वायर भनेर चेन्ज सोधिरहेको छ तिमीलाई, फाइनल सोधेको छैन, चेन्ज सोधेको छ। चेन्ज भनेको सिम्पली ΔR/R सोधिरहेको छ। सिम्पली त्यही 110 भन्दा ठुलो हुँदा हेर त कति आउँदो रहेछ तिम्रो, 10 भन्दा ठुलो हुँदाखेरि कति हुन्छ होला हेर त भनेपछि सिम्पली यसको एन्सर भन्दा 300 हुन्छ। मोमेन्टमको केस जस्तै हो। अब यो हेर सिग्माको यी भेक्टर फर्मको यहाँ क्वेसन छ, एउटा भेक्टर फर्मको छ अनि एउटा यो हालिदिएको थिएँ मैले तिमीहरूको लागि, किनभने यो कन्स्ट्यान्टिन र यहाँ टी हुन्छ। अनि यो म्याग्नानिन चाहिँ किन स्ट्यान्डर्ड रेजिस्टेन्स भनेर युज हुन्छ, किन पोटेन्सियोमिटर बक्सहरूमा ठुलो रेजिस्टेन्सहरू क्यालकुलेसन गर्दाखेरि यो युज हुन्छ भन्दाखेरि यसको एन्सर हो लो टेम्परेचर कोफिसिएन्ट हो। लो टेम्परेचर कोफिसिएन्ट भएको कारणले गर्दाखेरि यसमा कुनै पनि टेम्परेचरले गर्दाखेरि टेम्परेचरमा कुनै पनि चेन्ज देखिँदैन कि, टेम्परेचर बढाउँदाखेरि यसको रेजिस्टेन्स हुँद बढ्दैन कि, लो हुन्छ नि त, त्यो कारणको भयो। अनि हो यो क्वेसनहरू यस्तो यो 3टादेखि हेऱ्यो नि, यो क्वेसन हेर अहिलेसम्म आएको छैन, तर आयो भने मस्त तरिकाले तिमीहरूले मिलाउनुपर्छ यो क्वेसन हेर। अब यो त भेक्टर फर्म भइहाल्यो, मिलाइहाल्छु। हेर त जे इक्वल्स टु सिग्मा ईबाट गरेको यो क्वेसन के हो, जे इक्वल्स टु सिग्मा ईबाट गरेको क्वेसन हो। अब सिग्मा छ अनि जे बाई ई भयो नि त, सिग्मा इक्वल्स टु जे बाई ई भयो नि त, भयो कहाँ छ जे, सिग्मा इक्वल्स टु जे बाई ई भयो। अब सायद छैन ल भन कसैलाई कुन क्वेसन छ भने हामी त्यस्तो रिलेटेड क्वेसनहरू गर्छौँ। यदि छैन भने फेरि पनि एकचोटि आफै गरेको छैन भने फेरि पनि एकचोटि क्वेसन गर्ने। आजलाई चाहिँ यति नै गरौँ। सबैजनालाई भेरी भेरी थ्याङ्क यू। अब फेरि अर्कोचोटि चाहिँ हेरौँ अब के को हुन्छ, तिमीहरूलाई चाहिने सायद फिजिक्स चाहिँ हुँदैन होला, फिजिक्स बाहेक अरू केहीको तिमीहरूले अर्कोचोटि। हेलो के भन्नुभयो, फोन नम्बरको बुझाइदिनु एकचोटि। फोन नम्बरको हजुर रोकाएन है, फोन नम्बरको अघि नै सोध्नु पर्थ्यो नि त। ल हेर त फोन नम्बरको हाम्रो के छ, ल ठिक छ फोन नम्बरको सोधेर चाहिँ ल राम्रो। फोन नम्बरको मैले गरिदिएको थिएँ अघि, त्यो पनि फेरि पनि गर्छु, भनेको पनि थिएँ, निकालेको पनि थिएँ। सिम्पली के बुझा भने यहाँनिर यो युज नगरौँ, वाट युज गरौँ, वाट युज गरौँ। ल हेर त सिम्पली, ल ठिक छ एकैछिन रोका है। र फोन नम्बरको चाहिँ म बुझाउँछु, फोन नम्बरको चाहिँ म मस्तसँग बुझाउँछु। यसको लागि गर्ने तरिका भनेको अहिले हेर एकैछिन, हामीले के निकाल भनेको छ, ड्रिप भेलोसिटी भिडी भनेको छ। हामीलाई के चाहियो, ड्रिप भेलोसिटी निकाल्नुभन्दा सबभन्दा पहिला हामीलाई करेन्ट चाहियो, यान चाहियो, ई चाहियो, ए चाहियो। यो यान क्यालकुलेट गर्दाखेरि मैले डाइरेक्ट भनिदिएको थिएँ, यान एभारेज नम्बर अपन डिभिजिबल बाई मास भनेको कति 60×10⁻³ केजीमा ल, डिभिजिबल बाई डेन्सिटी गिभन छ। यहाँबाट यान क्यालकुलेसन गर्ने अनि त्यसपछि गर्ने भनेर भनिदिएको थिएँ। अनि यसरी तिमीहरूले गर्न सक्छौ। ल ठिक छ, फोको पनि भयो। अनि त्यसपछि यो भइसकेपछि एकैछिन रोक सबैजना।